का महिला ज्येष्ठ नागरिकले सहजै रूपमा पहुँच प्राप्त गर्न सक्ने बनाउने। 17 दिगो विकासका लक्ष्यहरूलाई देशभित्र कार्यान्वयन गर्न तय गरिएका लक्ष्य उद्देश्य अपेक्षित उपलब्धि मापन योग्य सूचक र कार्ययोजना तथा बजेटमा अपाङ्गता भएका व्यक्तिका सवालहरू प्रष्ट रूपमा समावेश गरिनुपर्ने। साथै दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्न र अपाङ्गताको सवाललाई विशेष रूपमा सम्बोधन गर्न संघीय नीति पत्र तयार गरी कार्यान्वयनमा ल्याउने। 18 अपाङ्गता भएका बालबालिकाहरूका लागि समयमै अपाङ्गता पहिचान गर्ने तथा उपचार र पुनर्स्थापनाको लागि समयमै हस्तक्षेप गर्ने र समयमै विद्यालय पढ्न पाउने व्यवस्था मिलाउन पुनर्स्थापना सेवालाई पालिका केन्द्रित बनाउने। 19 पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको हकमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नुपर्ने र गम्भीर शारीरिक व मानसिक अवस्थामा रहेका व्यक्तिहरूको जीवनयापन र हेरचाहको लागि पर्याप्त आर्थिक सहयोग र सहयोगी सेवाको व्यवस्था गर्नुपर्ने। 20 अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी उपलब्ध गराउन निजी क्षेत्रलाई प्रोत्साहन, कार्यस्थलहरूलाई पहुँचयुक्त बनाउन सहयोग, श्रम बजार सम्बन्धी सूचनाहरूलाई पहुँचयुक्त बनाउने र अपाङ्गता भएको व्यक्तिहरूको लागि रोजगार प्रबन्धन गर्ने योजनाहरूमा लगानी बढाउनु पर्ने। म यहाँहरूलाई कृपया माइन्ड कन्सन्ट्रेट गरेर संघीय तहमा बन्ने विकास योजना निर्माण प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व र सहभागितालाई कानुन, नीति र प्रणालीहरूमा समावेश गर्नुपर्ने। 22 सरकारले अपाङ्गता भएका व्यक्तिहरूका संस्थाहरूलाई नजिकको सहयोगी संस्था वा सरकारवाला संस्थाको रूपमा काम गर्ने गरी क्षमता विकास गर्न परिचालित हुन सहयोग गर्नुपर्ने लगायत हाम्रा अपाङ्गता परिचय पत्र वितरण सम्बन्धी नमुना कार्यविधि अनुसार पालिका स्तरमा कार्यविधि बनाउन चाँडोभन्दा चाँडो परिचय पत्र वितरण सुरु गर्न पालिकाहरूलाई अभिप्रेरित गर्ने र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि CRPD समितिले नेपाल सरकारलाई दिएको अब्जर्भेसन कन्क्लुडिङ अब्जर्भेसन जुन सुझावहरूलाई समेटेर कार्यक्रमहरू बनाउनु पर्ने भनेर रहेको यहाँहरूलाई म निवेदन गर्न खोजेँ। र यहाँहरूलाई थाहा भएको कुरा छ अहिलेको यो कोभिड-19 जुन अब यसको विभिन्न भेरिएन्टहरू आइरहेको अवस्था छ र विगतको लकडाउनमा पनि विगतको 2 पटकको लकडाउनमा स्वाभाविक रूपमा हामी हेर्ने भने सबभन्दा बढी जोखिममा रहेका समुदाय भन्दाखेरि हामी अपाङ्गता भएको व्यक्तिहरू नै छौँ भनेर बुझ्नुपर्छ। र विभिन्न घटनाहरू र विभिन्न मिडियाहरूको कभरेजहरूले पनि ती कुराहरूलाई उजागर गरेको छ र यो लगायत पनि अपाङ्गता भएको महिलाहरूको माथि हुने हिंसा, दुर्व्यवहार, शोषणका घटनाहरू पनि यो विगतका कोरोना कोभिडको कालमा पनि भएको र धेरै यथेष्ट घटनाहरू घटेको कुरोहरू पनि विभिन्न मिडियाहरूले मेन स्ट्रिमका मिडियाहरूले पनि त्यसलाई कभरेज गरेको अवस्था छ। त्यही भएर आजको यस अपाङ्गता भएको व्यक्तिहरूको 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस अन्तर्गत आज हामी यो प्रदेश 2 मा यो 8वटा जिल्ला समेटेर प्रदेश 2 भएको अवस्था छ र प्रदेश 2 को जनकपुर पनि एउटा मात्र जनकपुर धाम भनेर सिफारिस भएको अवस्थामा स्वाभाविक रूपमा जनकपुर धाम नै यसको राजधानी हुने जस्तो देखिएकोले जनकपुर धाममै प्रदेश 2 सरकार लगायत अन्य सरकारी निकायका कार्यालयहरू रहेको अवस्था छ र यी कार्यालयहरू लगायत हाम्रो जानकी मन्दिर लगायत जनकपुर रेलवेहरू रहेको अवस्थामा त्यस्ता ठाउँहरूमा समेत अपाङ्गता भएको व्यक्तिहरूलाई कसरी सहज उनीहरूको मोबिलिटी बढाउन सकिन्छ, उहाँहरूको आवाजावतमा सहजता ल्याउन सकिन्छ, त्यति सामान्य कुरोहरूमा पनि ध्यान नदिएको अवस्थाहरू पनि हामीले पाएको छौँ। भर्खरै मात्रै पनि 2-3 जना व्हिलचेयर साथीहरूले राष्ट्रिय अपाङ्ग महासङ्घ प्रदेश 2 कार्यालयमा आएर तपाईँहरू जानुपर्छ भन्ने पनि हामीले गुनासो गरिरहेको अवस्था छ। 2-3 जना साथीहरूले त्यहाँ जान्थ्यो भित्र अब मूल पूजा गर्ने ठाउँसम्म पनि जान सक्ने अवस्था रहेको हामीले पनि त्यो छामेको छौँ र पाएको छौँ। यो लगायत त्यो एउटा प्रतिनिधि उदाहरण मात्र म यहाँलाई सेयर गरेँ। योभन्दा धेरै उदाहरणहरू धेरै व्यावहारिक समस्याहरू भोग्दै गइरहेको अवस्था यहाँलाई विदितै छ। म यहाँलाई फेरि सम्झाउन फेरि रिमाइन्ड गराउन खोजेको न्यायमा पाउनु चाहिँ वञ्चित संरचना विषय सार्वजनिक सुनवाई कार्यक्रम हामी गर्दैछौँ र यहाँले हेरिराख्नु भएको छ। हाम्रा अतिथि सर म्याडमहरू पनि अगाडि बसिराख्नु भएको छ र म पुरै यो कार्यक्रम हाम्रो लाइभ भएको हुनाले यो कार्यक्रमलाई हामी एकदम छोटो रूपमा पनि योजना गरेका छौँ र त्यही छोटो योजना अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। र खासमा यहाँ अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गता भएका महिला साथीहरू र गम्भीरताको आधारमा पनि हाम्रा व्हिलचेयर युजर साथीहरू पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि समेत आजको यस अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा वञ्चित संरचना विषयक सार्वजनिक सुनवाई कार्यक्रममा
हाम्रो प्यानलिस्टको रूपमा रहनुहुने सर म्याडमहरूलाई यहाँहरूको केही जिज्ञासा, केही क्वेरी केही छ भने कृपया म पालो राखिदिन हुन समेत अनुरोध गर्न चाहन्छु। अपाङ्गता भएको व्यक्तिहरूको पहुँचको अवस्था कस्तो रहेको छ र यहाँ भएका यो प्रदेश 2 मा रहेका भौतिक संरचनाहरूमा अपाङ्गता भएको व्यक्तिहरूको सहज आवत जावतको अवस्था कस्तो छ, त्यसमा यहाँहरूले कसरी हेर्नु भएको छ, कस्तो पाउनु भएको छ, यससँग सम्बन्धित रहेर एकजना दिदीले हात उठाउनु भएको छ। उहाँले म आफ्नो प्रश्न राखिदिन हुन अनुरोध गरेँ। म क्वेसन सीधे बेसी गिर पड़ी कि ओहि के लागि एकरा कोनो सहयोग मिल सके है, तो एकरा हम सब अनुरोध करै छी। हमरा बच्चा के कोनो इलाज होई, एहि बच्चा से सब कोई परिवार में नफरत करी है, एहि के लागि कोनो सहयोग मिल सके हमरा, एकरा कोनो इलाज हो सके एकरा करू पूरा सहयोग हमरा साथ दो हाथ सके है। हमरा के अनुरोध है सबसे कर छै। म खास यहाँ के हेरेको छु अपाङ्गहरूलाई त्यो अपाङ्ग मैत्री ठाउँको व्यवस्था चाहिँ भएको छैन। हरेक कार्यालयमा जाँदा हरेक कार्यालयमा हेर्दा अपाङ्गहरूलाई आवाज जावा गर्न माथि जान आउन एकदम असजिलो छ। उहाँहरूको अपाङ्ग मैत्री ठाउँ कार्यालयको चाहिँ व्यवस्था भएको छैन, जसले गर्दा हाम्रा अपाङ्ग साथीहरूले त्यहाँ माथि जान आउन आफ्नो सहज रूपमा काम गराउन सहजीकरण चाहिँ भइरहेको छैन। त्यो हाम्रो चाहिँ सबभन्दा ठुलो उद्देश्य हो। मेरो नाम शत्रुघ्न गायकर, म अपाङ्ग समाज जनमुक्तिको अध्यक्ष पनि छु, राष्ट्रिय अपाङ्ग महासङ्घ प्रदेश नम्बर 2 को सदस्य हुँ। म उपमेयर साहबसँग यो एउटा प्रश्न मैले राख्न खोजिरहेको छु। आज जुन अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा आज अघि फेरि कार्यक्रममा भइरहेको छ, उहाँ प्रमुख अतिथि हुनुहुन्छ। म एउटा के भने जानकी मन्दिरको सन्दर्भमा मैले केही कुरा राख्न खोजेको छु। जानकी मन्दिरमा हामीलाई व्हील चेयर युजरलाई प्रवेश गर्नको लागि धेरै अप्ठ्यारो भएको छ, किनकि दुईटै उत्तरपट्टि पनि दक्षिणपट्टि पनि गेटमा उहाँहरूले रडको फ्रामेर गरेर व्हील चेयर नपस्ने गरी उहाँहरूले राख्नु भएको छ। अपाङ्गलाई जानकी मन्दिरमा दर्शन गर्नको लागि वञ्चित गर्नुभएको छ। अब के कसरी हुन्छ, अब त्यसलाई कसरी अपाङ्ग मैत्री अपाङ्गलाई प्रवेशको लागि सहज होस्, त्यो हामीले निर्माणको लागि उहाँ उपमेयर साहबसँग लगायत मन्त्रालयको सरहरूसँग म अनुरोध गरेँ। अधिकार आयोगका प्रदेश 2 का प्रमुख हाम्रो वीरबहादुर सरलाई म विशिष्ट अतिथिको रूपमा अतिथ्य ग्रहण गरिदिन समेत म अनुरोध गरेँ। र एकजना साथी चाहिँ हात उठाउँदै हुनुहुन्छ, उहाँले मेरो नाम सुशील कुमार शाह हो। म स्पाइनको इन्जुरी सङ्घ प्रदेश नम्बर 2 मा एउटा संस्था दर्ता गर्न गइरहेका छौँ। प्रदेश नम्बर 2 स्पाइन इन्जुरी सङ्घ, त्यसको संस्था दर्ता गराउनको लागि कार्यालयहरू जाँदा अपाङ्ग मैत्री कतै छैन। मन्त्रालय पनि जाँदा त्यहाँ धेरै अभाव हुनु हो। हामीहरूलाई जान सक्दैनौँ त्यहाँ मन्त्रीहरूसँग वा सिडिओ कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा, त्यहाँ सबै कार्यालयहरू माथि छ। त्यसमा हामीहरू त्यो दर्ता गर्नको एउटा सहयोग पुर्याउनु पर्छ। अनि कुनै काम भन्दाखेरि एक दिनको हामीहरू 3-4 महिनादेखि यहाँ प्रयास गरिरहेको, तर धेरै टाइम लगाउँछ। हामीहरू अपाङ्ग छु, आउन जानमा धेरै अप्ठ्यारो छ। तापनि तिनीहरूले आज होइन भोलि आउनु, भोलि होइन पर्सि आउनु बराबर हामीहरूलाई अप्ठ्यारो दिइरहेको छ। त्यसैको लागि म साथीहरूसँग यहाँ सबैसँग अनुरोध गर्न चाहन्छु कि अपाङ्गहरूमा स्पाइनको इन्जुरी सङ्घ अपाङ्ग स्पाइन इन्जुरी धेरै अप्ठ्यारो अपाङ्ग हो। तिनीहरूलाई कार्यालयहरूमा यहाँ उपमहानगरपालिकामा एउटा संस्था गर्नको लागि 4-5 दिन आउनुपर्छ भने के हामीहरूलाई यो मानवाधिकार केही गर्न सक्दैनौँ? त्यहाँ कर्मचारीहरूलाई पनि भनिदिनुपर्छ कि त्यो अपाङ्ग साथीहरूलाई सहयोग गर्ने एउटा कार्यालय सहयोग वा कुनै व्यक्ति राखिदिँदा झन् हुन्छ र अपाङ्गलाई कुनै काम जति चाँडो हो त्यति चाँडो गरिदिँदा झन् हुन्छ। त्यो म अनुरोध गर्न चाहन्छु। हामी न्यायमा पहुँच र पौष्टिकता सन्दर्भमा सार्वजनिक बहस अन्तर्गत हामी छौँ र क्वेसनहरू साथीहरूबाट आइरहेको अवस्था छ र पुनः यहाँ फ्लोरमै केही यहाँहरूको आदरणीय सर म्यामहरू केही क्वेसन छ भने प्लिज म क्वेसनलाई अगाडि बढाइदिन समेत अनुरोध गर्दछु। कोही कसैको क्वेसन छ भने कृपया हात उठाएर आफ्नो एकजना दिदी हात पछाडि उठाइराख्नुपर्छ। म उतै सरलाई रिक्वेस्ट गरेँ। र आज हामी
मेरो नाम नीलम कुमारी मण्डल हो। म जनकपुर क ख घ जस्तो वर्ग दिएको छ। कसैले त्यो उठ्छ भने झर्छ भने कहीँबाट सुझाव पनि पाइरहेको छैन। म मास्टर डिग्री गरेर अहिलेसम्म बसेको छु, कहीँ पनि जब भएको छैन। यस्तो के हो अपाङको कहीँ के छैन त। 5% दिएको छ, सबै अपाङको एउटै अलि जोडले बोल्नु, उहाँलाई भन्नुहोस् के। सबै 5% दिएको छ अपाङलाई, तर सबैको एउटै थोकमा राखेको माइक त छैन। कसैले ट्यालेन्ट भएमा जब पाउँछ, कसैले ट्यालेन्ट भएमा जब पाउँछ, कसैले ट्यालेन्ट नभएमा त्यो बसिबसाइ हुन्छ। अनि म कतिचोटि भरे त्यो करारमा पनि भएन, लोकसेवामा त्यो बैशाखी कुहिनाएको कारणले पनि भएन। तर गाउँघरमा पनि गढको मान्छेहरूलाई एकदमै अप्ठ्यारो भइरहेको हुन्छ। आफ्नो पेट पनि चलाउनको लागि गाह्रो सुक्दैछन्। अनि के दिने त? अनि उसको बाबुआमालाई बोझ जस्तो लाग्छ त। म यति भन्न दैनिक गुजारा गर्नमा कुनै रोजगारीको कुरोहरूमा जब उहाँ एप्लाई गर्न जानुहुन्छ भने अपाङ्गतालाई बिचमा राखेर तपाईँ अपाङ्ग भएको व्यक्ति कसरी सक्नुहुन्छ भन्ने कुरोहरू उहाँहरूलाई गर्ने अवसर चाहिँ नपाउने जस्तो कुरोहरूले उहाँले राख्नुभएको कुरो छ। पक्कै पनि राम्रो उहाँले प्रश्न उठाएको जस्तो मलाई लागेको छ। र केही यहाँहरूको अन्य केही क्वेसनहरू छ भने पुनः म फ्लोरमै ट्रान्सफर गर्न खोजेँ। फ्लोरमा एकजना उहाँ विश्व अन्तर्राष्ट्रिय अपाङ दिवसमा पाल्नुभएका अध्यक्ष महोदयज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवीहरू लगायत र मेरा अपाङ्ग साथीहरूमा मेरो हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। आजको परिवेशमा हरेक क्षेत्रमा जुन अन्तर्क्रिया कार्यक्रम हुन्छ त्यो वास्तविकता जुन अपाङ्गहरूले जुन भोगेको पीडाहरू छन् त्यो पीडाहरूलाई व्यवस्थित भएको देखिँदैन। आज अपाङ्गहरू एउटा झुपडीमा बसोबास गर्न बाध्यता छन्। उहाँहरूको हिँड्ने लाठीको आवश्यकता छ, कचेसको अवस्था छ, उहाँहरूसम्म पुगेको छैन। उहाँहरूलाई जीवन उकास्नको लागि गाह्रो भइराखेको छ। यहाँहरू धेरै सङ्घ संस्थाहरूले पहल गर्नुभएको छ, तर वास्तविकतामा कागजको आधारमा मात्र पहल भएको मलाई महसुस भएको देखिन्छ। त्यो व्यवहारिकता आउनुपर्छ। आज कुरा गर्दा अहिले हामी एउटा बसमा जान्छौँ भने बसको खलासी ड्राइभरले हामीलाई भन्छ तपाईँले 50% दिएको छुटको कार्डले हामी मान्दैनौँ। हामीलाई त्यो के भन्छ भने यातायात सङ्घबाट 50% छुटको कार्ड यदि हामीले देखायो भने हामी तपाईँले 50% छुट दिन सक्छौँ। त्यो पनि एउटा धेरै ठुलो विडम्बना छ। अहिले कोभिड-19 को महामारीले गर्दा अपाङ्ग साथीहरूको जुन दयनीय अवस्था छ त्यो धेरै नै कमजोर छ। शिक्षामा पहुँच छैन। अहिले तराईको अपाङ्गहरूलाई छात्रवृत्तिको अवस्था देखिएको छैन। जसले बोल्न सक्छ, जसको बाहुबल राम्रो छ त्यो मान्छे पुग्छ, तर हामी जस्तो अपाङ्ग साथीहरूले त्यस्तो ठाउँमा पुग्न सकेको छैनौँ। त्यसैले हामी यसमा धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, अनेक निकायबाट पाल्नु भएका प्रतिनिधिज्यूहरू हुन्छ। उहाँहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँ गाउँको अपाङ्गताहरूलाई हेर्नुहोस्, उहाँहरूको अवस्थालाई हेर्नुहोस्। जुन एउटा व्हील चेयरको लागि तर्पेर बसेको छ, हिँड्दा हिँड्दै खुट्टामा घुँडामा घाउ भएको अवस्था पनि छ। त्यो अवस्थाहरूलाई हजुरहरूले गाउँ गाउँमा गएर मनन गरिदियो भने मलाई लाग्छ त्यो अपाङ्गहरू खुसी हुनेछ भने मलाई लागेको छ। यति भन्दै म आफ्नो 2 शब्द यही विराम गर्न चाहन्छु। र अन्य म सर म्यामलाई आजको यस सार्वजनिक बहस, खासमा अपाङ्गता भएको व्यक्तिहरूको न्यायमा कस्तो पहुँच छ र पहुँचीकता
खासमा उहाँहरूको आवत जावत कतिको सहज छ त्यससँग सम्बन्धित रहेर मात्र प्रश्न राखिदिन समेत म यहाँलाई अनुरोध गर्दछु र एकजना हाम्रो हात उठाउनु भएको छ। बहिनीलाई आफ्नो परिचय र प्रश्न राखिदिन म अनुरोध गर्दछु। मेरो नमस्कार, म हजुरलाई एउटा निवेदन गर्दछु। कार्यक्रममा मात्र हामीलाई इज्जत नगर्नु, बाहिर पनि हामीलाई भ्यालु दिनु। यहाँ आएर अपाङ्गको हितमा तपाईँहरू बोल्नुहुन्छ, तर बाहिर जाँदा अपाङ्ग हेरेर मुस्कुराउनुहुन्छ। किन? म यति भन्न चाहन्छु, बुझ्नु भएन भने म फेरि दोहोऱ्याउँछु। मैले बुझेअनुसार चाहिँ कुनै पनि औपचारिक कार्यक्रमहरूमा अपाङ्गताको व्यक्तिहरूलाई कार्यक्रमभित्र चाहिँ अलि सम्मानजनक व्यवहार गर्ने, तर बाहिर चाहिँ त्यो रेप्लिकेट नहुने, त्यो फेरि त्यही व्यवहार नदोहोरिने जस्तो कुरोहरू उहाँले सायद राखेको, यदि यो बुझेको हुँ भने। यदि म गलत छैन भने बिनाजीले राम्रो क्वेरी चाहिँ उठान गरिसक्नु भएको छ र हामीसँग महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयका नियमित सचिव आदरणीय श्री ठुलोबाबु सरको कार्यव्यस्तता पनि छ र आज अब अन्य पनि कार्यक्रम उहाँको जुधेकोले सरको अलिक छोटो समय हामी सायद पाउँछौँ र उहाँ चाहिँ आफूसँग लागेका आफ्नो मन्त्रालयलाई ठोकिने प्रश्नहरूको चाहिँ जवाब चाहिँ त्यसमा अब उहाँको भनाइहरू राख्नु हुन म सरलाई अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउन गइरहेको सन्दर्भ त्यस कार्यक्रमका अध्यक्षता गरिरहनु मन्त्रालयका साथीहरू, नीति आयोगका कर्मचारी साथीहरू, अरू सबै सरकारवाला साथीहरू र अपाङ्गतासँग सम्बन्धित सङ्घ संस्था, यसलाई सरकारवाला निकायका प्रतिनिधिहरू जसले हामीलाई सहयोग गरिरहनु भएको छ, त्यो सबैको लागि म एकदम सामाजिक महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र प्रदेश सरकारको यो समावेशिता सम्बन्धी र बालबालिका महिला अपाङ्गतासँग सम्बन्धित कार्यक्षेत्र चाहिँ यो हाम्रो अहिले महिला बालबालिका तथा युवा तथा खेलकुद मन्त्रालयको कार्य जिम्मेवारी छ। म अलिकति उसको कारणले पनि अलि थोरै समय अगाडि लिएर म निस्किन खोजेँ। म दुई तिनवटा कुरा यहाँलाई सर्वप्रथम त यो 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको जुन हाम्रो प्राथमिकता आधार अपाङ्गता भएका व्यक्तिको अधिकार भन्ने नाराका साथ मनाइरहेका छौँ, त्यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू र योसँग काम गर्ने अपाङ्ग सपाङ्ग सबैको लागि। हामीलाई पनि किनभने त्यो फिलिङ त्यो आएपछि नै यी कुराहरू सम्बोधन गर्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू उठे। अहिले सिम्बोलिक रूपमा केही क्वेसनहरू आए, त्यो क्वेसनहरू चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। ती प्रश्नहरूको सन्दर्भमा अब हामीले मन्त्रालयले अहिले तत्कालै गर्ने भन्ने त त्यस्तो देखिँदैन, तर के भनेदेखि यो सबभन्दा अहिले सबैले उठाएको र सबैको पनि के भने भौतिक पहुँच चाहिँ मन्त्रालय विभाग अथवा मन्त्रालय कार्यालयमा जाँदाखेरि त्यो नहुने, त्यो चाहिँ वास्तवमा त्यो हामीले फिल गरेको कुरो हो। तर यहाँले एउटा सुखद के पनि अनुभव गर्नुपर्छ भनेदेखि वास्तवमा यो पहिलाको संरचना जो छ त्यसमा छैन नै र पहिला वास्तवमा यो हाम्रो अपाङ्गता अथवा यो विशेष क्षमतालाई राज्यले अथवा कसै व्यक्तिले आकलन नै गरेको रहन्छ, त्यस कारण त्यस्ता संरचनाहरू बनेनन्। अब आएका संरचनाहरू लगभग सबै संरचनाहरूमा अपाङ्गता मैत्री संरचनाहरू बनिरहेछन्। जस्तै स्कुलहरूमा चाहिँ व्हिलचेयर जाने शौचालयसम्म शौचालय बन्दाखेरि त्यो ऱ्याम्पको व्यवस्था छ। हस्पिटलमा अहिले बनेका हस्पिटलहरूमा सबैमा चाहिँ अपाङ्गता मैत्री छ, अपाङ्गता जाने खालको छ। अहिले लगभग हामीले सम्बोधन चाहिँ सरकारले गरेको छ सबै क्षेत्रबाट। केन्द्रीय नीति नै छ कि सरकारी संरचनाहरू बन्दाखेरि यो अपाङ्ग मैत्री बन्नुपर्छ भन्ने केन्द्रीय नीति नै छ, त्यो अन्तर्गत सुधार हुँदै आएको छ। त्यसकारण अब हामीले केही न केही चाहिँ भइरहेको छ भन्ने कुरो यसबाट गर्छ।
जस्तै केही सरले छात्रवृत्ति पुर्ने अब छात्रवृत्ति वास्तवमा अपाङ्गतालाई विशेष छात्रवृत्तिको व्यवस्था छ। कसले पाउन सकेका छ छैन आफ्नो ठाउँमा भयो त्यो चाहिँ सबैले यहाँहरूले पनि पहल गरिदिनुपर्छ। अरू यो हुँदाहुँदै जस्तै यो र्याम सहितको स्कुल होइन तथा यो विद्यालयहरूमा शिक्षाको पहुँच कार्यक्रम अनि अर्को चाहिँ वास्तवमा शिक्षामा पहुँच चाहिँ सबै क्षेत्रहरू छैन। तर हामीले विशेष गरेर शिक्षाको केन्द्रीय नीतिमै अपाङ्गता सहितका 6वटा विषयमा स्पेसल स्कुलहरू सञ्चालन गरेका छ राज्यले। त्यो ठाउँहरूमा चाहिँ अब हामीले आफ्नो कति पहिला यो कुरो थाहा छ कति बेला थाहा छैन भनेदेखि जस्तै त्यो शारीरिक अपाङ्गता बौद्धिक अपाङ्गता यो दृष्टिविहीन सबैको लागि फरक स्कुल फरक राज्यले व्यवस्था गरेको छ ठाउँमा त्यो पढ्ने व्यवस्था छ र साथसाथै उनीहरूलाई छात्रवृत्ति पनि व्यवस्था छ। त्यो कुराहरू चाहिँ अब थाहा पाउने संस्थाहरूले पनि त्यसलाई एडभोकेसी गरिदिनु पऱ्यो यो कुराहरू छन् भनेर। र मैले अहिले धेरै कुरो मैले यो वर्ष यो महिला बालबालिका तथा युवा तथा खेलकुद मन्त्रालयले अपाङ्गतासँग सम्बन्धित कार्यक्रमहरू पनि केही यो हाम्रो विषय क्षेत्र भएको हुनाले केही कार्यक्रमहरू राखेको छ। जस्तै सबभन्दा अहिले हामीलाई खड्किएको कुरो के छ भने तथ्याङ्कको अभाव छ। तथ्याङ्क चाहिँ को कहाँ छन् अब यो सबभन्दा अहिले र सहभागिता पनि यहाँ चाहिँ शारीरिक अपाङ्गता मात्रै धेरै जसो सहभागिता देख्छु म होइन। बौद्धिक अपाङ्गता अथवा अर्को दृष्टिविहीन यो बहिरो त्यो व्यक्तिहरूको चाहिँ जस्तै हामीले एकजना यहाँ दोवासे मित्र पनि ल्याएको छौँ। त्यो कुनै कसैलाई आवश्यकता पर्छ भने उहाँले अहिले चाहिँ त्यो इन्टरप्रेट गरिदिनुहुन्छ। तर त्यो खालको चाहिँ आवश्यक छैन भन्ने कुरो अहिले थाहा भयो। मतलब सबै खालको सहभागिता नै हुनु पर्यो एउटा कुरो। अर्को तथ्याङ्कको चाहिँ छैन उपयुक्त खालको तथ्याङ्क छैन। त्यसको लागि मन्त्रालयको कार्यक्रम छ एउटा तथ्याङ्क सङ्कलन गरेर त्यसलाई हामीले चाहिँ यो यद्यपि यस्तो जिम्मेवारी चाहिँ के भने स्थानीय सरकारको छ। यो तथ्याङ्क यो चाहिँ आरक्षणको सन्दर्भ दलित यिनीहरूको भत्ता दिने पनि र त्योसँग चाहिँ स्थानीय सरकारको अधिकार र काम कर्तव्य त्योभित्र छ। हामीले पनि प्रदेश सरकारले गर्नलाई के छ भनेदेखि तथ्याङ्कको लागि चाहिँ हामीले एउटा सफ्टवेयर डेभलप गरेर स्थानीय पालिकासँग हिजो अस्ति मात्रै एउटा संस्थासँग कुरो भएको छ। हामीले पनि केही पैसा राखेका छौँ त्यो अन्त तथ्याङ्क सङ्कलन गर्छौँ हामीले व्हिल चेयर पाउने मान्छे नै कति हो भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि योजना बनाउनलाई। कति मान्छेले पाइरहेको छन् कति वास्तवमा प्रदर्शन छ चाहिने हो त्यसको प्लानिङ र बजेटिङ गरेर पनि तथ्याङ्क चाहिँदछ। त्यसको लागि हामी काम गर्दैछौँ। अर्को चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूलाई सहज जीवनयापनको लागि सहायक सामग्री व्यवस्थापन भनेर चाहिँ हामीले अलिकति राम्रै बजेटको माग गरेका थियौँ। बजेट बन्ने बेला अर्थ मन्त्रालयबाट अलिकति त्यति राम्रो बजेट आएको छैन। जति आएको छ हामी चाहिँ त्यो नापजोख सहितको सहायक सामग्री वितरणको लागि पछि यसलाई चाहिँ कार्यक्रममा गरेर चाहिँ अब तथ्याङ्क प्राप्त भएपछि त्यो कार्यक्रममा जान्छौँ। र अर्को कुरो यो सिप विकास र क्षमता विकास भनेर हामीले 50 लाख रुपियाँ पैसा यसपालि मन्त्रालयले विनियोजन गरिरहेको छ। त्यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ कस्तो खालको सिप आवश्यकता पर्छ त्यसको र के क्षमता को तालिम आवश्यकता पर्छ त्यसको पहिचान गरेर त्यो खालको सेक्टरल हामी चाहिँ तालिम चाहिँ अब यो जेनरल तालिमभन्दा सायद फरक हुन्छ होला त्यो खालको तालिम व्यवस्थापन गर्ने कुरा छ। र सूचनाको पहुँचमा पुर्याउनको लागि हामीले चाहिँ विभिन्न माध्यमबाट यो सामग्रीहरू त सूचनाको सामग्रीहरू के छ भइरहेछ हाम्रो कार्यक्रम के छ उहाँहरूलाई के सुविधा सरकारले दिइरहेछ भन्ने कुरो जस्तै यातायातको कुरो आयो। यातायातमा हामीलाई चाहिँ दिँदैन भन्ने कुरो कुन मित्रले गर्नुभयो। वास्तवमा नेपाल सरकारले चाहिँ नीतिगत निर्णय गरेको छ कि अपाङ्गहरूलाई चाहिँ 50% सहुलियत पाइन्छ। यदि कसैले दिँदैन भनेदेखि त्यो कारण विपरीत कुरो हो। त्यसको उजुरी गर्नु पर्यो। सम्बन्धित ठाउँ उजुरी गर्ने ठाउँ देखाइदिनु पर्यो। त्यो ठाउँमा गएर चाहिँ त्यो सुविधा पाउन सकिन्छ। त्यसपछि हाम्रो चाहिँ प्रदेश स्तरीय अपाङ्गता यो अधिकारको लागि एउटा चाहिँ नीति निर्माण गर्नको लागि प्रदेश स्तरीय अपाङ्गता समन्वय समितिको गठन गर्ने र त्यसलाई नीतिहरू बनाउने कुरा छ। र हामीले दोबासे कार्यक्रम हामीले मन्त्रालयमा सञ्चालन गरिरहेका छौँ। हाम्रो नरेशजी त्यो दोबासेको चाहिँ हामीले गत वर्ष सामाजिक विकास मन्त्रालय हुँदैदेखि चाहिँ उहाँलाई हामीले चाहिँ कन्ट्याक्टमा लिएर उभिएका छौँ। र त्यस्तो किसिमको यस्ता कार्यक्रमहरूमा अब नबुझ्ने नसुन्ने व्यक्तिहरूको लागि साङ्केतिक भाषाको रूपबाट चाहिँ उहाँहरूले इन्टरप्रेट गर्ने कार्यक्रम सञ्चालन भएको छ। यो कुराहरू चाहिँ छ। हाम्रो चाहिँ अघि सञ्जयजीले धेरै राम्रा कुराहरू चाहिँ राखेर चाहिँ 26 बुँदाको हाम्रा चुनौती र समस्याहरू भनेर चाहिँ राख्नु भएको छ।
यति यहाँ धेरै कुराहरू सम्बोधन भएको छन्। यो कुराहरू मन्त्रालयले सम्बोधन गर्न सक्ने कुराहरू, प्रदेश स्तरको मन्त्रालयले गर्न सक्ने कुराहरूको लागि म चाहिँ प्रतिबद्धता व्यक्त गर्छु। म अलिकति समय उसमै गरेको कारणले हाम्रो अधिकृतजी हुनुहुन्छ निर्मलाजी टिप्नु होला यो सबै आएको अन्य कुराहरू, र हामी सहकार्य गर्न एकदम तयार छौँ। तर एउटा समस्या यहाँहरूसँग मैले भन्नुपर्छ, यो अपाङ्गता सम्बन्धी काम गर्दाखेरि चाहिँ अब धेरै संस्थाहरू चाहिँ को डुप्लिकेसन भएको छ। धेरै संस्थाहरूले कार्यक्रमको लागि एप्रोच गर्नुहुन्छ तर एकरूपता छैन। त्यसकारण एउटा छात्र सङ्गठनबाट काम गर्दाखेरि चाहिँ नीतिको रूपमा पनि सहज हुन्छ, हामीले कार्यान्वयन गर्न पनि सहज हुन्छ। सरकारले भनेको सबै आफैले गर्छ भन्ने कुरो होइन, स्रोत साधन जुटाइदिएर समन्वय गरिदिने हो। समन्वय गर्नलाई चाहिँ प्रदेश सरकार तयार छ। हामी यो नीति पनि प्रदेश यो अपाङ्गता सम्बन्धी नीति यो वर्ष तयार हामी ड्राफ्ट गर्दैछौँ र प्रदेश समन्वय समिति बन्दैछ। यो त लगभग लास्ट छ, लगभग यो हप्तातिर यो मङ्सिरभित्रै हामीले समन्वय समितिको बैठक गर्छौँ र यी तथ्याङ्क सङ्कलनको मुख्य कुराहरू र सहायक सामग्री वितरणको काम यसपालि मन्त्रालयले गर्दैछ। त्यति भन्दै मैले सबैलाई पुनः शुभकामना दिन चाहेँ र अलिक चाँडै सबै समय मैले व्यक्तित्वमा अनुरोध गर्दछु। केही अझ केही छुटेको प्रश्नहरू, केही बुझाइहरूमा केही अस्पष्टता, केही बुझ्नै पर्ने कुरोहरू छ भने यहाँहरूले सम्बन्धित हाम्रा मन्त्रालयका सरम्यामहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पक्कै पनि उहाँको लेभलबाट त्यो रेस्पोन्ड हुनेछ। केही छ यहाँहरूले बुझ्नै पर्ने कुरो, केही एकजना हाम्रो एकजना यहाँ साथीले एकदम राम्रो कुरा राखेको छ कि ब्याचलर कम्प्लिट गरेछु रे पाउँछु, तर यहाँ जति अब हाम्रो सरकारी संस्था छ त्यहाँबाट भ्याकेन्सी करारमा पनि निस्किन्छ सर। अनि त्यही निस्क्यो भने एउटा अपाङ्गको सिट छुट्याइदियो भने कस्तो राम्रो हुन्थ्यो। हामीहरू जान्छौँ, अहिले हाम्रै नगरपालिका अनेक प्रकारको संस्था छ सरकारी, त्यहाँ जान्छु रे हामी भ्याकेन्सी भर्छु तर हाम्रो नाम निस्किँदैन। पछि यो अपाङ्ग छ यो कसरी गर्छ सर? एउटै यहाँ बुझ्दा छ कि यदि करारमा कुनै संस्थाबाट जागिरको निस्किन्छ भने त्यहाँ हाम्रो एउटा अपाङ्गको लागि सिट निकालिदियो भने कस्तो राम्रो हुन्थ्यो। हामी पनि नबेरोजगार बस्छ, हामी पनि आफ्नो भन्छ नि आफ्नो खुट्टामा उभिएर आफ्नो चाहिँ दैनिक यापन जीवन त गर्न सजिलो हुन्छ नि सर। त मेरो एउटा यही बुझ्दा थियो सर। नमस्ते। कुरो छ भने पुनः म राखिदिन अनुरोध गर्दछु। हामी कार्यक्रमको प्रश्न लिने चाहिँ सेसनको अन्त्यतिर छौँ। यहाँको केही बुझ्नुपर्ने कुरो, केही मनमा लागेको प्रश्नहरू छ भने हामी अन्त्य प्रश्न लिने समयको अन्त्यतिर आइसकेका छौँ। केही छ भने प्लिज राखिदिन पुनः म यहाँ अनुरोध गर्दैछु। र आज हामी हाम्रो प्राथमिकताको आधार अपाङ्गता भएको व्यक्तिको अधिकार भन्ने राष्ट्रिय नारा यो कार्यक्रमलाई भव्यताका साथ हामी विभिन्न कार्यक्रम विगतदेखि गर्दै आएको छौँ र यो कार्यक्रम अन्तर्गत आज हाम्रा आदरणीय व्यक्तित्वहरूलाई पुनः केही छ भने प्लिज म राखिदिन अनुरोध गर्दछु। र यो आजको यो कार्यक्रम हाम्रो फेसबुक पेज लगायत जानकी FM 106 मेगाहर्जबाट पनि लाइभ भइरहेको महिनाहरूलाई पुनः निवेदन गर्न चाहन्छु। र आजको यस अपाङ्गता भएको व्यक्तिहरूको न्यायमा पहुँच संरचना विषय सार्वजनिक सुनाइ कार्यक्रममा प्रश्न लिने समयको अन्त्यतिर छौँ। यहाँको केही छ भने प्लिज म पुनः दोहोऱ्याइरहेको छु, यहाँलाई राखिदिन अनुरोध गर्दछु। त्यही यहाँ कामहरू गर्दै छौँ भने यहाँलाई निवेदन गर्न खोजेँ। र आजको यस हाम्रो विशेष अपाङ्गता भएको साथीहरूको लागि खासमा भन्नुपर्दा उहाँहरूको लागि विशेष दिन हो र अपाङ्गता भएको साथी लगायत साङ्ग साथीहरूले पनि उहाँहरूको इस्युलाई एड्रेस गर्न एउटा ट्विन ट्र्याक एप्रोच भन्छ होइन, व्यवहारिक रूपमा समाधान हुन्छ भन्ने हामीले ठम्याएको छौँ। त्यही भएर आजको यस कार्यक्रममा यहाँ हाम्रो प्यानलिस्टको रूपमा उपस्थित हुने आदरणीय सर म्यामहरूलाई केही अन्त्यतिर हामी आइसकेका छौँ। केही छ भने केही सुझावहरू, केही बुझ्नुपर्ने, केही जान्नै पर्ने केही छ भने प्लिज म राखिदिन पुनः अनुरोध गर्दछु। यदि छैन भने राष्ट्रिय मानव अधिकार आयोगका कार्य प्रमुख वीरबहादुर बुढा मगरज्यू, त्यस्तै सामाजिक विकास मन्त्रालयका प्रतिनिधिज्यूहरू, महिला बालबालिका तथा युवा खेलकुद मन्त्रालयका प्रतिनिधिज्यूहरू र राष्ट्रिय अपाङ्ग महासङ्घका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरूमा चाहिँ म न्यानो अभिवादन नमस्ते गर्न चाहन्छु। आज 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, यस सन्दर्भमा चाहिँ महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ र यहाँ मैले सुने केही अपाङ्गता भएका व्यक्तिहरूले
आफ्ना समस्याहरू राख्नुभएको छ। वास्तवमा उहाँहरूको समस्या एकदम जटिल छ र ती जटिल समस्याहरूलाई चाहिँ राज्यले र सरकारवाला निकायले चाहिँ सम्बोधन गर्नुपर्ने अवस्थाहरू छ। अघि पनि ठुलो बाबु सरले भन्दैन्थ्यो कि अबको प्रदेशले ल्याउने बजेटहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि बजेटहरू छुट्याउने कुरा गर्नुभएको छ। त्यो सराहनीय कुरा छ। तर मैले के भन्न चाहन्छु भने जस्तै अब 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। त्यो तिनै तहको सरकारले ऐन कानुनहरू अहिले नीति तथा कार्यक्रमहरू बनाइरहेको अवस्था छ। त्यो ऐन कानुन र नीति चाहिँ कम्तीमा चाहिँ अपाङ्गता मन्त्री हुनुपर्छ भन्ने कुरा मैले यहाँ चाहिँ जोडदारका साथ चाहिँ उठाउन चाहन्छु। वास्तवमा भन्नुहुन्छ भने अपाङ्गता भएको व्यक्तिहरूको सामाजिक सुरक्षा महत्त्वपूर्ण छ, पुनर्स्थापना पनि एकदमै महत्त्वपूर्ण कुरा छ र हरेक निकायमा चाहिँ सहभागिता र समावेशितालाई चाहिँ ख्याल गर्नुपर्ने कुराहरू मैले चाहिँ राख्न चाहन्छु। र अघि पनि सञ्जयजीले केही मागहरू राख्नु भएको छ। त्यो माग पनि जायज मागहरू छ। त्यो आधारमा चाहिँ तिनै तहको सरकारले चाहिँ ध्यान दिनु जरुरी छ। र अर्को मैले के भन्न चाहन्छु भने प्रदेश सरकारका प्रतिनिधिहरू पनि हुनुहुन्छ। कम्तीमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको विकास र सशक्तिकरणका लागि चाहिँ छुट्टै कम्तीमा बृहत नीति तथा कार्यक्रमहरू चाहिँ ल्याइदिन चाहिँ म यही फोरमबाट चाहिँ आग्रह गर्न चाहन्छु। र यति भन्दै म आफ्नो छोटो भनाइ चाहिँ यही अन्त्य गर्छु। धन्यवाद। राखिदिनु हुनमा महिला मानवाधिकार रक्षक सञ्जालका उपाध्यक्ष सुभद्राले म्यामलाई हार्दिक अनुरोध गर्दछु। आज 30औं यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अध्यक्ष गठन गरिरहनु भएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यान्समा बस्नुभएका विशिष्ट महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण यहाँ आज सहभागी भई हलभित्र रहनुहुने विभिन्न विशिष्ट महिला तथा अपाङ्ग विभिन्न यहाँ उपस्थितमा यहाँ म व्यक्तिगत तर्फबाट मेरो सञ्जाल सम्पूर्ण परिवारबाट हृदयबाट यहाँलाई शुभकामना, धन्यवाद र नमन गर्दछु। यो भन्नुपर्दाखेरि हामीसँग पनि धेरै अपाङ्गताहरू सबैजना हामी सधैँ हातेमालो गरेर हिँड्दा पनि हामीलाई दुःख लाग्छ। एउटा परिचय पत्रको एउटा परिचय पत्रबाट उहाँहरू विचलित हुनुहुन्छ। यो परिचय पत्र लिन नै कति ठाउँमा भौतारिनु पर्छ भने उहाँले पाउने यो पहुँच न्याय त कहाँ हो। त्यसैले पनि यो अलिकति होला। यो राज्यले चाहिँ अलिकति अघि नै सरले भनेर गइसक्नु भएको छ, यस्तो छ, यस्तो बजेट छुट्याएको छ, यस्तो छ भन्नुभएको छ। त्यो कार्यान्वयन होस्, त्यो बजेट त्यो मात्रै सीमित नहोस्, उहाँलाई सहभागी गराएर उहाँले पाउने उचित न्याय चाहिँ पाओस् भन्दै यति नै शुभकामना दिँदै यहाँलाई शुभ। नेपाल पत्रकार महासङ्घ धनुषाका उपाध्यक्ष श्री अवधेश कामत सरलाई हार्दिक अनुरोध गर्दछु। अवधेश सर। आजको कार्यक्रमको अध्यक्षका अध्यक्ष महोदय लगायत मानवाधिकार आयोग प्रदेशका प्रमुखज्यू, जनकपुर महानगरपालिकाका उपमेयरज्यू लगायत कार्यक्रममा सहभागी साथीहरू, वास्तव में अपांग रहर लोक नहीं बने थे, ते द्वारा अपांग के प्रत्येक निकाय में, राज्य के प्रत्येक निकाय में सहभागिता हुआ चाहिए से हमारा मतलब अनुरोध है, आग्रह है। और राज्य इनका सबके विशेष पैकेज बजट में विशेष पैकेज लाइव कर सम्मानपूर्वक विभिन्न स्थान में रोजगार मूलक या अन्य प्रकार के जो व्यवस्थापन हो उनका सबके घरे में रहकर जैसे व्यवस्थापन करे से आग्रह कर चाहब। साथे अहाँ सब बहुत एतेक होइतो में एतेक सहभागी और विभिन्न कार्यक्रम में किछु लोग तो कोनो कार्यक्रम के नहीं छोड़ी अपन होइतो में कोनो कार्यक्रम के नहीं छोड़ी अपन ऊर्जा के शक्ति के प्रयोग करत ओइठन तक पहुँचे ततेक कहे फिर से जैसे अहाँ सबके सारा मांग संबोधन हो पूरा हो से कहित अपन मन्तव्य समाप्त आफ्ना विचार एवं आजको यस 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनमा राष्ट्रिय रोजगार प्रवर्धन केन्द्रका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय रोजगार प्रवर्धन केन्द्रबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूलाई हाम्रो यस 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसमा आफ्ना विचार शुभकामना राखिदिन हार्दिक अनुरोध गर्दछु। यो 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको यो सहको सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सबै सम्पूर्ण महानुभावहरूमा चाहिँ नि म आफ्नो
को सुखदेव ठाकुर र राष्ट्रिय रोजगार प्रवर्धन केन्द्र प्लस चाहिँ नि सिकाइ परियोजनाबाट हार्दिक धन्यवाद एवं नमस्कार गर्दछु। खास गरेर चाहिँ नि हाम्रो वर्ल्ड भिजन, वर्ल्ड एजुकेसन र एचआई र राष्ट्रिय रोजगार प्रवर्धन केन्द्रको साझेदारीमा समावेशी शिक्षा सुदृढीकरण परियोजना भनेको सर्लाही जिल्लाको 4वटा पालिकामा हामी सञ्चालनमा ल्याएका छौँ। र समावेशी शिक्षा भन्दाखेरि पहिला त गर्ल्स एन्ड बोइजहरूलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ नि दलित गरिबहरूलाई पढाएर चाहिँ नि समावेशी बनेको थियो। तर अहिले नयाँ स्पिरिट अनुसार चाहिँ नि समावेशी भनेको कार्य सीमितता भएका बालबालिकाहरूलाई पनि हामी शिक्षामा पहुँचको लागि प्रयास गर्दै आइरहेका छौँ। र गत वर्ष चाहिँ नि हामी नियरली 29,000 बालबालिकाहरूलाई स्कुल 18 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ नि विद्यालयभित्र र बाहिरकालाई स्क्रिनिङ गरेर डाटा एनालाइसिस गरेर अनि उनीहरूलाई चाहिँ नि त्यो विभिन्न प्रकारका यो एसएससिटी डिभाइसहरू दिएर चाहिँ नि हामीले विद्यालयसम्म पनि पुगाएका छौँ। र त्यति मात्र होइन कि उनीहरूको शिक्षामा पहुँच होस् भनेर चाहिँ नि अपाङ मैत्री भवनहरूको पनि निर्माण गरिरहेका छौँ। र त्यसको साथसाथै चाहिँ नि अपाङ्गता भएका जुन बालबालिकाका अभिभावकहरू छन् उहाँहरूलाई पनि हामीले ओरिएन्टेसन गरिरहेका छौँ, जो कि उनीहरूलाई एउटा सौहार्दपूर्ण वातावरणमा राम्रोसँग चाहिँ नि पालन पोषण गर्न सकौँ। र यसको साथसाथै चाहिँ नि हामीले पालिका लेभलमा पनि यो वडा लेभलमा चाहिँ नि डिजेबिलिटी कोअर्डिनेटर कमिटीहरू, पालिका लेभलमा वडा र जिल्लासँग पनि समन्वय गरेर चाहिँ नि कार्डहरू पनि वितरण गर्न लगाएका छौँ। र त्यो कार्डको क्याटेगोराइजेसन अनुसार उनीहरूले चाहिँ नि पाउने सुविधाहरू पनि पालिकाबाट पाउन थालिसकेका छन्। र वास्तवमा चाहिँ नि हामीले त्यो समावेशी शिक्षामा काम गर्ने क्रममा एउटा नीक लेभलमा के पुगेका छौँ भने यदि गहिरिएर हेर्ने हो भने हामी पनि कुनै न कुनै प्रकारले आकाङ्क्षा भएका छौँ। जस्तो अहिले यो चस्मा म लगाइराखेको छु भने यो पनि त मेरो कार्य सीमितता त हो नि होइन। त्यसरी नै चाहिँ नि कार्य सीमितता भन्दाखेरि कस्तो हुन्छ भने कार्य सीमितता भएका बालबालिकाहरूलाई चाहिँ नि सही पहिचान गरेर उनीहरूको उचित मूल्याङ्कन गरेर के अरे आदर गर्नुपर्ने अवस्था देखिएको छ। अब जस्तो कुनै व्यक्तिको चाहिँ नि हात काम गरिरहेको छैन तर जेनरल पिपल भन्दा उसको ब्रेन चाहिँ नि अति सार्प छ भने उसको ब्रेनको उपयोग गर्ने ठाउँ चाहिँ नि सरकारले प्रदान गर्न सक्नुपर्ने हुन्छ। र योभन्दा पहिला चाहिँ नि एउटा हाम्रो सहकर्मी साथीले पनि भन्नुभयो होइन, खास चाहिँ नि उहाँहरूलाई जबसम्म शिक्षामा सही पहुँच र त्यसको आधारमा चाहिँ नि कार्यालयमा चाहिँ नि पहुँच हुन सकेन भने अब त्यो नारा लगाएर मात्रै चाहिँ नि उहाँहरूको एउटा सही बाटोमा सही चाहिँ नि स्थानमा पुर्याउन हामीलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ नि हामी विद्यालय लेभलमा पनि काम गरिरहेका छौँ। र यसरी हेर्दा सायद हामी त्यसमाथि अवेरै छैनौँ कि जस्तो मलाई लागिरहेको छ है। अब अहिले नयाँ मोडालिटी अनुसार गभर्मेन्टले जुन विद्यालयहरू निर्माण गरिरहेको छ त्यसमा समावेशी शिक्षा उपयुक्त चाहिँ नि भौतिक पूर्वाधारहरूको संरचना त भइरहेको छ तर जाने बाटो नै बनेको छैन। घरबाट चाहिँ नि विद्यालयसम्म कसरी पुग्ने त्यो बाटो नै बनेको छैन भने विद्यालय बिचमा गएर बनाइदिएर त्यति मलाई लाग्दैन प्रभावकारी हुन्छ। र यसको साथसाथै चाहिँ नि के छ भने ह्युमन रिसोर्स कार्य सीमितता भएको बालबालिकाहरूलाई चाहिँ नि पढाउन सक्ने ह्युमन रिसोर्सको त गभर्मेन्टले व्यवस्था गर्न सक्नु पर्यो। त्यो पनि चाहिँ नि भएको मैले पाएको छैन अहिले सर्लाही जिल्लामा। र अब धनुषामा कतिको छ त्यो मलाई थाहा छैन अहिले, किनभने म यो क्षेत्रमा चाहिँ धनुषामा काम गरिरहेको थिइनँ। र यसको साथसाथै चाहिँ नि कस्तो छ भने जस्तो हाम्रो एउटा एजम्सन एउटा परिकल्पना कस्तो छ भने जुन विद्यालयमा समावेशी शिक्षा सुदृढीकरण चाहिने कार्यहरू भइरहेको छ आफ्नो ठाउँमा अति नै उपयोग छ र लाभदायी छ। तर खास गरेर चाहिँ नि एउटा डिस्ट्रिक्ट लेभल अपाङ्गता भएको बालबालिकाहरूलाई पढ्नको लागि रेजिडेन्सियल फेसिलिटिज भएको चाहिँ नि विद्यालयहरूको निर्माण गर्यो भने पक्कै पनि उहाँहरूलाई चाहिँ नि फाइदा हुन्छ र त्यसबाट चाहिँ नि उहाँहरूले आफ्नो जीवनयापन र चाहिँ नि जहाँ पनि सही ठाउँमा पहुँच बनाउन सक्नुहुनेछ भन्ने जहाँसम्म मलाई लाग्छ। र ह्युमनमा चाहिँ नि डिफ्रेन्ट प्रकारको चाहिँ नि क्वालिटीहरू हुन्छ, इनहेरेन्ट्सहरू हुन्छ।
त्यसलाई तिखार्नको लागि उहाँहरूसँग चाहिँ नि मिल्ने खाले ठाउँको चाहिँ नि व्यवस्थापन हुनुपर्ने हुन्छ। अब कुनै भनौँ न कार्यसमितिता भएका के अरे बालबालिकाहरूलाई अब मानौँ न लेख्न आउँदैन, तर उसको भित्र चाहिँ नि यस्तो मिठो स्वर निकाल्ने क्षमता हुन्छ, त्यसलाई विकास गर्न सक्यो भने ऊ कुनै चाहिँ नि एउटा सपाङ्गता भएको भन्दा कम चाहिँ नि गर्न सक्दैन। त्यसमा हामीले आशावादी बन्नुपर्ने हुन्छ र यसमा चाहिँ नि हामी तिनै तहको प्लस चाहिँ नि यहाँका जति पनि हामी सहकर्मी साथीहरू छौँ सबै मिलेर गयो भने पक्कै पनि आज जुन उहाँहरूको अवस्था छ त्यसमा सुधार हुनेछ र एउटा ह्युम्यानिटीको जुन प्रोटेक्सन हुन्छ, जीवन चाहिँ नि अनर हुन्छ, मानवताको चाहिँ नि एउटा कदर हुन्छ, त्यसबाट आगामी दिनमा पक्कै पनि हुनेछ भन्ने म आशाका साथ फेरि पनि यहाँहरूलाई नमस्कार र धन्यवाद दिँदै 2 शब्द गरिदिनु होला विनम्र अनुरोध गर्दछु। सरलाईका प्रतिनिधि सरले एकदम राम्रो क्वेसन सेयर गर्नुभएको छ, आफ्नो विचार राख्नु भएको छ। समावेशी शिक्षाहरूमा जोड दिनु भन्ने कुरोहरू गर्नुभएको छ भने भौतिक पूर्वाधारहरूमा विद्यालयका भौतिक पूर्वाधारहरूले अपाङ्ग मैत्री हुनुपर्छ भन्ने कुरोहरू गर्नुभएको छ भने अब विद्यालयभित्र पनि अब अपाङ्गता भएको व्यक्तिहरूको एक्सेसिबल पहुँचयोग्य शैक्षिक सामग्रीहरू हुनु पर्यो, पहुँचयोग्य हिसाबले उनीहरूको अब अन्य पनि भौतिक पूर्वाधारहरू होस् भनेर उहाँको सरको विचारहरू एकदम मार्मिक उठान गर्नुभएको छ। उहाँ सरलाई पुनः म धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको हामी अन्त्यतिर छौँ र आज हामी 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 3 डिसेम्बर यो अन्तर्राष्ट्रिय रूपमा ग्लोबली रूपमा विश्वभरि मनाइरहेको अवस्थामा आज पनि हामी हाम्रो प्राथमिकताको आधार अपाङ्गता भएको व्यक्तिको अधिकार भन्ने राष्ट्रिय नारा एवं लिडरसिप एन्ड पार्टिसिपेसन अफ पर्सन विथ डिसेबिलिटिज टुवर्ड्स एन्ड इन्क्लुसिभ एक्सेसिबल एन्ड सस्टेनेबल पोस्ट कोभिड-19 वर्ल्ड भनेर हामी मनाउँदैछौँ। र आजको यस कार्यक्रममा यहाँ आफ्ना विचार र यहाँ उठान भएका सवालहरूमा आफ्ना विचार राखिदिन हुन म सामाजिक विकास मन्त्रालयका उपसचिव आदरणीय श्री दिलीप ठाकुर सरलाई हार्दिक अनुरोध गर्दछु। अगाडि बढ्नुपर्ने हुन्छ। त नेपालको संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न प्रावधानहरूको व्यवस्था रहेको छ। मौलिक हककै कुरा गर्ने हो भने धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ र त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको लागि कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हकको व्यवस्था गरिएको छ। त्यस्तै दृष्टिविहीन र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको लागि क्रमशः ब्रेल लिपि र साङ्केतिक भाषामा कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हकको व्यवस्था गरिएको छ। त्यस्तै सामाजिक न्यायको हकको कुरा गर्ने हो भने धारा 42 मा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ र त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको लागि हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागिता हुने हकको व्यवस्था गरिएको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि आत्मसम्मानपूर्वक जीवनयापन गर्ने हकको पनि व्यवस्था गरिएको छ। सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हकको व्यवस्था गरिएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा पनि कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हकको व्यवस्था गरिएको छ। यस्तै अरू व्यवस्थाहरू पनि गरिएको छ र हामीले जुन नेपालको संविधानमा यी व्यवस्थाहरू गरिएको छ यसलाई हुबहु कार्यान्वयनतिर लाने हो भने 3 तहकै सरकारले अनि अहिलेको जुन अवस्था छ अपाङ्गता भएका नागरिकहरूको
यसमा पक्कै नै सुधार हुनेछ। र अब यहाँ चाहिँ सकारात्मक कुरा नै गरौँ र अहिले विगतसँग अहिले तुलना गर्दा अपाङ्गता भएका नागरिकहरूको अवस्था सुधार उन्मुख नै रहेको छ र त्यही संविधानलाई टेकेर सङ्घ सरकारले विभिन्न किसिमका ऐन नियमहरू निर्देशिकाहरू बनाएको छ। जस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 त्यो संविधान जारी भए पश्चात आएको ऐन हो। त्यस्तै अपाङ्ग मैत्री सञ्चार निर्देशिका पनि 2073 जारी गरेको छ। शिक्षाकै कुरा गर्ने हो भने समावेशी शिक्षा नीति पनि 2073 जारी गरिएको छ। र यी भए सङ्घका कुराहरू। अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित मन्त्रालय भनेको महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालय हो। त्यस्तै शिक्षा सामाजिक विकास अन्तर्गत भएकोले, सामाजिक विकास मन्त्रालय अन्तर्गत भएकोले हामी पनि सम्बन्धित मन्त्रालय नै हो। र महिला तथा बालबालिका युवा तथा खेलकुद मन्त्रालयका सरले प्रदेश सरकारका प्राथमिकता कार्यक्रम बजेटहरू यहाँ बताएर गइसक्नु भएको छ। अब हाम्रो सामाजिक विकास मन्त्रालयको कुरा गर्दा हाम्रो मातहतमा रहेका शिक्षा विकास निर्देशनालयले छात्रवृत्ति दिने गरेको छ र उच्च शिक्षाको छात्रवृत्तिमा 1 करोड रुपियाँ छुट्याइएको छ। त्यसको कार्यविधि अन्तिम चरणमा छ, बन्ने क्रममा रहेको छ। र त्यो बनिसकेपछि त्यो छात्रवृत्ति स्कुलहरूमा स्थानीय तहहरूमा जाने नै छ। र अरू यहाँ चाहिँ सहभागीहरूबाट कोटा छुट्याउने सम्बन्धी कुरा आएको थियो अथवा आरक्षणको कुरा आएको थियो। आरक्षणको कुरा गर्ने हो भने नेपाल सरकारले निजामती सेवा लगायत अन्य सेवाहरूमा पनि आरक्षणको व्यवस्था गरेको छ। निजामती सेवाको कुरा गर्ने हो भने जति सिट खाली हुन्छ त्यो सिटमध्ये 49%लाई 7% मानि, महिलाहरूको लागि 33% छुट्याइएको छ भने आदिवासी जनजातिहरूको लागि 27% छुट्याइएको छ। मधेसीहरूको लागि 22% छुट्याइएको छ। दलितको लागि 9% छुट्याइएको छ। अपाङ्गता भएका नागरिकहरूको लागि 5% छुट्याइएको छ र पिछडिएका क्षेत्रका बासिन्दाहरूको लागि 4% छुट्याइएको छ। प्रदेशमा पनि प्रदेश निजामती सेवा ऐन जारी भएको छ र प्रदेशले पनि यो आरक्षण सम्बन्धी व्यवस्था गरेको छ। करारहरूमा त्यो व्यवस्था लागू हुँदैन, यो चाहिँ पर्मानेन्ट पदहरूमा हो। लोकसेवाको गठन भइसकेको छ। यहाँका विज्ञापनहरूमा पनि त्यही विभिन्न कोटा अनुसार समूह अनुसारका विज्ञापनहरू निस्किरहेको अवस्था छ र त्यसबाट यहाँहरूले पनि लाभ उठाउन सक्नुहुने नै छ। र यति भन्दै यो कार्यक्रम सफल होस्, सफलताको शुभकामना दिँदै म
म आफ्नो मन्तव्य हस्त धन्यवाद नमस्कार। सरले केही नेपालको संविधानमा रहेका व्यवस्थाका बारे लगायत अपाङ्गतासँग सम्बन्धित केही कार्यविधि निर्देशिकाहरूको प्रगति कस्तो अवस्थासम्म छ थोरै सेयर गर्नुभएको छ र उहाँ सरलाई म पुनः धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ र यहाँ ड्यासमा उपस्थित हाम्रो राष्ट्रिय मानवाधिकार आयोगका प्रदेश विभाग प्रमुख वीरबहादुर सरलाई यहाँ आफ्ना विचार एवं यहाँ उठेका सवालहरूमा क्रिटिकल एनालाइसिस क्रिटिकल अब्जर्भेसन सहित आफ्नो विचार राखिदिनु हुन समालोचनात्मक व्याख्या एवं विचार राखिदिनु हुन सरलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक मित्र, 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस यो मङ्सिर 17 अथवा डिसेम्बर 3 यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने सन्दर्भमा आयोजित यो कार्यक्रमका अध्यक्ष तथा राष्ट्रिय अपाङ्ग महासङ्घका प्रदेश सदस्य किरण उपस्थित, जनकपुर उपमहानगरपालिका उपमेयर रीता कुमारी मिश्रज्यू, त्यसै गरी सामाजिक विकास मन्त्रालयका उपसचिव दिलीप ठाकुरज्यू, इन्सेकका प्रदेश संयोजक राजु पासवानज्यू, त्यसै गरी महिला अधिकार कर्मी सुभद्रा पासवानज्यू, सुभद्रा आलीज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घका प्रदेश समितिका निवर्तमान महासचिव किरण कर्णज्यू, पत्रकार महासङ्घका धनुषाका उपाध्यक्ष अवधेश कामतज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णमा म यो आजको दिन डिसेम्बर 3 विश्व अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आजको दिन मानव अधिकारको हिसाबले किन पनि महत्त्वपूर्ण छ भने अपाङ्गता भएका व्यक्तिहरूको जुन अधिकार छ यो एउटा मानव अधिकारकै विषय हो। यो मानव अधिकारको विषय भएको हुनाले संयुक्त राष्ट्रसङ्घले यो विषयलाई पनि स्पेसल्ली एउटा एड्रेस गर्नुपर्छ भनेर जुन 2006 मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी जुन एउटा महासन्धि आएको छ र त्यो महासन्धिसँगै विभिन्न एउटा दस्तावेजहरूमा जुन अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सन्दर्भ छ, यी सबै सन्दर्भहरू चाहिँ मानव अधिकारकै विषय हो र यो मानव अधिकारको विषय भावनाले राष्ट्रिय मानव अधिकार आयोगको पनि स्वाभाविक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्रमा राष्ट्रिय मानव अधिकार आयोगले काम गर्छ। विगतको दिनहरूदेखि नै गइराखेको छ। उदाहरणको लागि भनौँ, राष्ट्रिय मानव अधिकार आयोगले म खास गरी काठमाडौँमा हुँदाखेरि सामूहिक अधिकार महाशाखा त्यो जिम्मेवारी थियो। त्यो सामूहिक अधिकार महाशाखाको जिम्मेवारीमा रहँदाखेरि हामीले देशैभरि भन्नाले प्रदेशहरू सबै प्रदेशमा प्रदेश सम्मेलन र केन्द्रमा चाहिँ राष्ट्रिय सम्मेलन गरेर यहाँहरूसँग सबैसँग बसेर एउटा सम्मेलनबाट घोषणापत्रहरू जारी गर्दै त्यसपछि चाहिँ त्यसको आधारमा प्रतिवेदन तयार पारेर राष्ट्रिय मानव अधिकार आयोगले नेपाल सरकारलाई विभिन्न सिफारिस गरेको छ। सिफारिसहरू गर्दाखेरि समग्र अपाङ्गताको क्षेत्रको त गर्नै पर्यो, त्यो सँगै खास गरी अपाङ्गताभित्र पनि जुन 10 प्रकारको जुन अपाङ्गता भनेर अहिले तोकेको छ ती सबै अपाङ्गता भएका प्रकारहरू त्यो उहाँहरूको आफ्नो जुन विशिष्ट समस्याहरू छन् ती समस्याहरूलाई पनि सम्बोधन हुने गरी नेपाल सरकारलाई सिफारिस गरेको व्यवहार म यहाँ व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा कुरा पनि राख्न चाहन्छु। खास गरी यहाँ कुरा उठिसकेका छ, यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सन्दर्भमा अरू धेरै अधिकारहरू पक्कै पनि सबै अधिकारहरू चाहियो, तर त्यसमा पनि एउटा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जति सशक्त हुनुभयो उति बढी अवसरहरू सृजना हुने हुन्छ र त्यो सशक्तिकरणको लागि चाहिँ शिक्षा बढी आवश्यक छ र त्यसको लागि चाहिँ जुन नेपाल सरकारले विभिन्न स्रोत विद्यालयहरू जुन एउटा खोलेको छ, अन्य तरिकाले पनि शिक्षा प्राप्त गर्न सकिन्छ अरू विद्यालयमा पनि, तर स्रोत विद्यालयमा जुन अपाङ्गता भएका व्यक्तिहरू जुन विद्यार्थीहरू पढ्ने जुन व्यवस्था छ त्यसलाई पनि खास गरी त्यसलाई फोकस गरेर हामीले गत वर्ष राष्ट्रिय मानव अधिकार आयोगले यो प्रदेशका सबै जिल्लामा पुगेर
त्यस्ता स्रोत व्यक्ति के अरे स्रोत विद्यालयहरूमा जुन विद्यार्थीहरू हुनुहुन्छ अपाङ्गता भएका विद्यार्थीहरू उहाँहरूको अध्ययनको अवस्था के छ, उहाँहरूका समस्याहरू के छ भन्ने बारेमा एउटा अनुगमन गरेका छ। त्यही अनुगमन प्रतिवेदनको एउटा निष्कर्षको आधारमा फेरि प्रदेशको सबै सरकारवालाहरूसँग हामी छलफल गर्दैछौँ। यो चाहिँ छिट्टै नै मेरो विचारमा हामी अबको 1 महिनाभित्रै यो प्रदेशका सबै सरकारहरूलाई राखेर एउटा कार्यक्रम गर्दैछौँ। यो पनि म यहाँलाई अग्रिम रूपमा जानकारी गराउन चाहन्छु। अब आजको विषयको सन्दर्भमा अलिकता कुरा राखौँ। खास गरी यो पहुँचयुक्त संरचनाको कुराहरू गर्नुभएको छ, एक्सेसिबिलिटी। यो सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले एउटा कुरा भनौँ, खास गरी जनकपुर उपमहानगर नगरपालिकाको उपमेयर साहब पनि हुनुहुन्छ। राष्ट्रिय मानव अधिकार आयोगले केन्द्रबाटै हामीले एउटा चिठी लेखेर के भनेका छौँ भने नगरपालिकालाई यो उपमहानगरपालिकाभित्रका जुन भौतिक संरचनाहरू छ यो अपाङ्गता मैत्री छन् कि छैनन् भने कसरी बनाउने एउटा सोच छ। त्यो सम्बन्धमा चाहिँ हामीले पत्र पनि लेखेका छौँ। त्यसै गरी अब यहाँ उपमेयर साहब हुनुहुन्छ, उहाँ भएको बेलामा खास गरी यो उपमहानगरको सबै एउटा विकास संरचना त उहाँको अन्तर्गत नहोला। जस्तो उदाहरणको लागि यहाँ रेल निर्माण हुँदैछ, रेलवे निर्माण हुँदैछ। हामीले यसो हेर्दाखेरि त्यो भौतिक के अरे एउटा पहुँचयुक्त खालको सायद छैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूको प्रत्यक्ष अन्तर्गत नभए पनि यहाँले कम्ती कन्सर्न जाहेर गर्न सक्नुहुन्छ। र हामीले चाहिँ के सोचिरहेको छौँ भने यो विषयमा सायद त्यो रेलवे एउटा जुन एउटा कम्पनी छ, त्यो के अरे सरकारको एउटा निकाय छ, त्योसँग छलफल गर्ने कि भन्ने बारेमा सोचिरहेको छौँ। र खास गरी जनकपुर उपमहानगरभित्र बन्ने सम्पूर्ण एउटा भौतिक संरचनाहरूको बारेमा उपमेयर साहबले चाहिँ अलिकता बढी जोड दिन हुन आग्रह गर्छ। खास गरी यहाँका सडकहरू यो अपाङ्गता मैत्री छैनन्, शौचालय छैन होइन, अरू विद्यालयको त कुराहरू यहाँले राखिसक्नु भएको छ। अब 2069 सालमै एउटा भौतिक संरचना पहुँच सम्बन्धी सरकारको एउटा निर्देशिका छ। त्यो निर्देशिकाले चाहिँ सबै सार्वजनिक एउटा भौतिक संरचना निर्माण गर्दाखेरि अपाङ्गता मैत्री हुने भन्ने कुरा सुनिश्चित गरेका छ। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ एउटा सरकारकै एउटा नीतिको विषय भावनाले सबै निकायहरूले भौतिक संरचनाहरू निर्माण गर्दाखेरि यो निर्देशिकालाई ध्यान दिन आवश्यक छ भन्ने मलाई लाग्छ। अब यो भौतिक संरचनाको जुन छ अपाङ्गता मैत्री त भनिराखेकै छौँ, तर यो अपाङ्गता मैत्री मात्रै पनि होइन। खास गरी हामीले एउटा यो अपाङ्गता मैत्री भौतिक संरचनालाई युनिभर्सल डिजाइन अन्तर्गत राख्यौँ भने यो त सबैलाई काम लाग्ने विषय हो। हामी एकछिनलाई मानौँ हामी सानो व्यक्ति नै बिरामी भयो, अलि हिँड्न अप्ठ्यारो भयो भने पनि त्यो पनि काम लाग्छ। हामी ज्येष्ठ नागरिक होला अथवा ज्येष्ठ नागरिक हुनुहुन्छ होइन, उहाँहरूलाई पनि काम लाग्छ, बालबालिकालाई काम लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो अपाङ्गता मैत्री भौतिक संरचना भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्रै पनि होइन, यो त सबैलाई काम लाग्ने विषय हो। त्यस कारणले गर्दाखेरि यो भौतिक संरचनाहरू खास गरी सार्वजनिक भौतिक संरचना निर्माण गर्दाखेरि हामीले यसलाई एउटा दायित्वको रूपमा नहेरेर यो चाहिँ के भने वास्तवमा यो अधिकारको विषयको रूपमा र सबैलाई चाहिने एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई मात्र होइन, हामी सबैलाई आवश्यक पर्ने एउटा जरुरी महत्त्वपूर्ण कामको रूपमा हामीले लिनुपर्छ भन्ने लाग्छ। अब यति भनिसकेपछि म आज उपमेयर साहबले हतारिनु पनि भएको छ, त्यस कारणले अलिकता छोटोमा मात्रै कुराहरू राख्छु। खास गरी यो यहाँहरू सबैले विभिन्न सन्दर्भ उठाउनु भएको छ। यो मलाई एउटा सन्दर्भ उठाउन मन लाग्छ। केही समय अगाडि 2 हप्ता अगाडि मैले एउटा कुरा राखेका थिएँ, फेरि पनि दोहोऱ्याउँछु। हामीले जुन एउटा यो जनकपुर होइन, जनक राजाको जुन एउटा भूमिको कुरा गर्दाखेरि जनक राजाको एउटा प्रसङ्ग छ, खास गरी उहाँको गुरु अष्टावक्र होइन। अनि जनक राजा आफैमा एउटा विद्वान मान्छे हुनुहुन्थ्यो होइन, ऋषि हुनुहुन्थ्यो उहाँ। अनि उहाँ ऋषिको पनि अब गुरु भनेपछि त कति एउटा विद्वान हुनुहुन्थ्यो। उहाँ को हुनुहुन्थ्यो भने जुन अष्टावक्र हुनुहुन्थ्यो उहाँ आफैमा अपाङ्गता भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँको शरीरमा 8 ठाउँमा अलिकता भाँगिएको जस्तो। त्यस कारणले गर्दाखेरि यो अपाङ्गता भएका व्यक्तिहरूको जुन एउटा छ नि त्यो उहाँहरूमा एउटा विशिष्ट एउटा क्षमताहरू हुनसक्छ। यसै गरी अन्तर्राष्ट्रिय प्रसङ्गमा यहाँले सबैले थाहा छ 21औं शताब्दीको एउटा महान वैज्ञानिक होइन स्टेफन हकिन्स है, उहाँले जति यो संसारमा विज्ञानको क्षेत्रमा सायद अरू कसैले योगदान गरेका छैन। कलाको क्षेत्रमा त आइसकेका छ होइन, कलामा
अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रको ठुलो योगदान छ। त्यस कारणले गर्दाखेरि एउटा क्षेत्र मात्रै होइन, विविध क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूले एकदमै महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ। हामीले त्यसको लागि राज्यले र हामी सबैले त्यो त्यो मञ्च एउटा अवसर त्यो प्रदान गर्नु मात्रै बाँकी छ। त्यो भयो भने के भने अपाङ्गता भएका व्यक्तिहरूले हामीले दिने भन्दा पनि उहाँहरूले यो देशलाई समाजलाई धेरै गुणा बढी योगदान दिन सक्नुहुन्छ। त्योबाट हामीले धेरै गुणा प्रतिफल पाउन सक्छौँ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी जुन महासन्धि आयो 2006 मा, त्यो बमोजिमको जुन ऐन आएको छ 2074 सालमा होइन, त्यो 74 सालको ऐन कुन स्पिरिटमा छ भने हिजो हामीले कल्याण गर्ने सोचमा थियौँ भने अब अधिकारमुखी अवधारणाबाट आएको छ। त्यस कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा उहाँलाई कल्याण गर्ने होइन, उहाँको अधिकार सुनिश्चित गर्ने हिसाबले त्यो ऐन पनि आइसकेका हुनाले हामीले त्यो ढङ्गले सबै मिलेर काम गर्न आवश्यक छ भन्ने यो आग्रह गर्दै यसको लागि सबैलाई आफ्नो तर्फबाट योगदान गर्न पनि आग्रह गर्दै फेरि अन्तमा यो कार्यक्रममा फेरि यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै म राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट हामीले गर्न सक्ने कामहरूको तर्फमा हामी सक्रियपूर्वक लाग्नेछौँ। यहाँ मेरो सहकर्मी हुनुहुन्छ, यो थिम यो अपाङ्गता भएका अधिकारको विषय उहाँले हेर्नुहुन्छ, केही पर्यो भने उहाँलाई अथवा मलाई पनि सम्पर्क गर्नुहोला, हामी सहकार्य गरेर अगाडि बढौँ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धन्यवाद राष्ट्रिय मानव अधिकार आयोगका डी सरलाई। सरले चाहिँ धेरै कुरोहरू व्यक्त गरिसक्नु भएको छ र पक्कै पनि राष्ट्रिय मानव अधिकार आयोग नेपाल सरकारको एउटा संवैधानिक आयोग भएको हिसाबले अलि बढी मानव अधिकार क्षेत्रमा उहाँको अलि बढी दायित्व, उहाँको अलि बढी अपनत्व हामीलाई चाहिने हुन्छ। हामीलाई मात्र होइन, सबै क्षेत्रमा त्यो चाहिन्छ होला। सरलाई पुनः धन्यवाद दिँदै कार्यक्रमको हामी अन्त्यतिर छौँ। आजको यस हाम्रो 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस अन्तर्गत आफ्नो एकदम महत्त्वपूर्ण समय दिनुभएको छ र हामीसँग एकदम नजिक अपाङ्गता क्षेत्रमा एकदम नजिकसँग हामीसँग हातोमाली गर्दै आउनु भएको आदरणीय जनकपुरधाम उपमहानगरपालिकाका उपमेयर श्री रीता मिश्र म्यामलाई आफ्ना विचार, आफ्ना प्रतिबद्धता र यहाँ उठेका सवालहरूलाई समेत एड्रेस गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। 30औं अन्तर्राष्ट्रिय दिवस अपाङ्गता दिवस के कार्यक्रम अध्यक्षता गर्नुहुने अध्यक्ष महोदय, आई कार्यक्रम में विशेष उपस्थिति में अतिथि संपूर्ण हमारा सबके प्रदेश के उप सचिव जी, मानव अधिकार के प्रमुख जी, संघ संस्था से संपूर्ण प्रतिनिधि जी लोग हैं, हमारे पत्रकार मित्र लोग हैं, अपांग संघ संस्था से जुड़ल सब में हम प्रणाम कर चाहे जय अपांगता दिवस में हम अभिवादन कर चाहे। आई बहुत महत्वपूर्ण दिन है जे हमरा सबके अपांगता भेल व्यक्ति के या हमरो सबके संपूर्ण नागरिक के आई हमरा सबके एकटा दिवस मनावे के शुभकामना देव के शुभकामना लेव के दिन है। तै हेतु जनकपुरधाम उपमहानगरपालिका द्वारा व्यक्तिगत हम अपना द्वारा अपने सबके बहुत बहुत शुभकामना देवे चाहे छी। संविधान में अधिकार देल है ओकरा सुनिश्चितता करबै ई प्रतिबद्धता कर चाहे छी। महत्वपूर्ण बात ई छै अखन हमरा सबके उप सचिव जी बहुत बात कह के गेलखिन हँ कि संविधान में एतेक चीज देल छै, लेकिन कागज में देल आ व्यवहार में लागल में हमरा होइए 10 संविधान में तो बहुत चीज अधिकार भेटल छै, लेकिन कार्यान्वयन पक्ष में अखन तक हमरा सबके आबे के टाइम लगते, कियाकि कोनो चीज के जो अधिकार ओकरा स्वयं अपना लग रहे छै ओकरा देव में कनिका गाढ़ो लगे केना हमरा बुझाइए। तै लऽ सबसे पहले हमरा अपना केना बुझाइत रहैया जे व्यक्ति के जे पीड़ा रहे छै उहे व्यक्ति बुझै छै, जेकरा पीड़े नहीं छै हम पहले नहीं बुझै छलियै अपाङ्गता की छै, अपाङ्गता के ज्ञान। लेकिन जब एक अपाङ्गता के हम एक संयोजक भेट छी, एक समिति बनल छै हमरा सबके, ओकर संयोजक भेट छी आ हम सब महीना में एगो बैठक रखै छी, कार्ड वितरण करै छी। ओहिमे जे हमर जनकपुरधाम उपमहानगरपालिका के अपाङ्ग भाई बहिन ई सब जे अबै छथिन तऽ भीतर अंदर से व्याकुलता हमरा होइत रहैया कि हो सबके कार्ड हम दऽ दी। ओहन अवस्था ओहिठाम देखल जाइ छै, ककरो अहाँके अपाङ्ग छथिन हुनका अहाँके एतेक तक कहि दै छी कि अहाँ अपाङ्ग छी, अहाँके अहाँ ठीक भऽ जायब, गाँव घरके कार्ड भेटत, अहाँ जाउ काठमांडू में फ्री में इलाज हैत तक मने अहाँके छी, लेकिन हुनका एतेक अवस्था नहीं रहै छै जो काठमांडू तक जेता। और एहन व्यक्तित्व सब ओहिठाम अबै छथिन।
तो वो तो बुझाइत रहे कि संविधान में कौन चीज काट देवेला एगो संयोग बना देने चाहिए, कानून बना, लेकिन बांध देने चाहिए हाथ के ओहिठाम अहाँके न्यू वर्ग जे गरीब से गरीब छै ओकरा लेल काट देबऽके भी किछु अहाँके ओहि कार्यविधिमे होबऽके चाही जे ओहिमे नहि राखल गेल छै। इच्छा होइए व्यक्तिके दऽ दी, लेकिन कानूनसँ बान्हल छी हमसब दऽ नहि सकै छी। आ बहुतके देखै छी एकदम माने गरीबी से वो एकदम खराब स्तरमे रहै छथिन, लेकिन हुनका हमसब गए वर्गके काट दै छी, ख नहि दऽ सक रहल छी। ताहि लऽ कऽ हमरा होइए किछु कनि टाइट संविधानमे अपना सबके कार्यविधि बनि गेल छै, ओकरा कनिका अपांगताके लेल ढीला कयल जाय, तब हमरा होइए हमरा सबके गाँव घरमे कार्ड वितरण करैमे हमरा सबके सहज हैत। आ जनकपुर धाम नगरपालिका अपांगताके लेल काम करैत छै, बजटो छुटिएलहुँ नहीं छुटिएने से 2-3 साल में बजट छुटे, लेकिन हमर बजट फ्रीज भऽ गेल, हमर बजट काज नहीं लागल। अब कोन कानून छै अखन भाई सब अपने सब भी जो प्रपोजल लऽ कऽ हमरा ई अपांगके लेल अखनो हम अखन यही माध्यम से कहै छी महिला सबके लेल हम किछु बजट छुटिया देलहुँ, लेकिन ओ भाई हमरा भेटै नहि होइ छै, तऽ नंबरो नहि हमरा भेटैए, तो फिर बजट फ्रीज भऽ जेतै। अपने सबके संपर्क होइ छै तऽ कहल जाए हमरा सबके पठा दे, अहिना हमसब ग्राहक के राखि दै छी, लेकिन वो बजट की हो जाए कि संबंधी निकाय नहीं अला के कारण से वो बजट फ्रीज रहे छी। ताहि के लेल सबसे पहले प्रपोजल बना कऽ देबऽ पड़ै छै, जब नगर सभा होबऽ के बेर होइ छै तो प्रपोजल देबऽ पड़ै छै। जेना अखन छात्रवृत्ति एलैए तऽ अपांगताके कते से कते हमसब छात्रवृत्तिमे उच्च शिक्षामे हमसब दऽ सकै छियै। नगरपालिका 11-12 के तऽ दै छी छात्रवृत्ति, या अहाँके 10 तक तऽ नगरपालिका अधिकार क्षेत्रमे पड़ै छै, दे ओहिके लेल अपने सबके आबऽ पड़तै हमरा सब लोग, तहन हमसब दऽ सकबै। अब नहीं अबै तऽ हमसब कहाँ से देबै। ताहि लऽ कऽ कहीं ना कहीं हमरा अहाँके सहकार्यमे समझदारीमे भी हमरा सबके जेना एक उम्मीद जो होइ छै से नहि भेलै, हमसब दूरी में छी। ताहि लऽ कऽ हमरा सबके जे भाई बहिनीके जे भेटैके चाही ओ प्राप्तो नहि भऽ रहल छै। बहुत एहन व्यक्तिके हमरा भेट बेर अखन अबै छथिन तो अपांगके कार्ड नहि रहै, हुनकर एज बहुत लम्बा भऽ गेल छै, वृद्ध अवस्थामे चलि गेल, लेकिन अपन तक हुनका अपांगताके कार्ड नहीं भेटल छै। अखन के अवस्थामे ओसब अबै छथिन तो हुनका हमसब एतेक दिन अपने कहाँ छलै तऽ हमरा जानकारी नहीं छल, तो कहीं ना कहीं हमरा सबके जानकारीके भी अभाव छै। आ कहीं नगरपालिका छै एगो स्थानीय सरकार छै, एकरा अपने स्वयं जानकारी कराबऽके चाही, वार्ड वाला से जानकारी होबऽके चाही, लेकिन कोनो न कोनो अहूठाम कोनो कमी कमजोरी कर्मचारी भी कोनो कारण के चलते, लेकिन जल्दी से जल्दी हमरा सबके संविधान में तो अधिकार दैए देने चाहिए, करारों में देबऽ के चाही। हमरा नगरपालिका में करार के कर्मचारी के जो भरना में ओहिमे बहुत आवाज उठेगी कि नहीं अहाँ महिला दलित अपांग के अहाँ रखियो ओकर अधिकार क्षेत्र में, लेकिन कहलकै कानूनी में की होइ छै कागज में जब लिखा जाइ छै तऽ अनिवार्य भऽ जाइ छै, मजबूरी छै देबऽ पड़ै छै। जेना हम उपमेयर भऽ गेलियै ई मजबूरी छलियै कि मेयर उपमेयर में से एगो महिला कोटा होइके चाही, ओहि कारण से हमरा सबके दऽ देलक, नहीं रहिती तऽ नहीं भेटतियै। तऽ से हाल छै कि अगर संविधान के अधिकार जे दऽ देतै तऽ मजबूरी छै जनप्रतिनिधि हो या कर्मचारी हुनका देबही पड़तै। लेकिन सबसे महत्वपूर्ण बात होइ छै कि संविधान में अधिकार भेटैके चाही। तहिना हमरा सबके प्रदेशों में भेटलैए, हमरा सबके संघों में भेटलैए, स्थानीय देने जे अधिकार जे अपांग से होइ छै। अपांग मैत्रीक अखन प्रश्न उठलैए जानकी मंदिर, बहुत बड़का प्रश्न उठलै, एते दिन से केकरो नहीं खटकल छलै, होना तऽ जानकी मंदिर आई से नहीं छै, 100 वर्ष पुराना जानकी मंदिर छै, लेकिन आवाज केना नहीं उठलै, आवाज तऽ नहीं उठलै, आई उठि रहल छै एहि वर्ष में आके। तहिना होइ छै जब जनचेतना जगै छै तऽ अपना जब दुख पड़ै छै तऽ की होइ छै बाप रे बाप हम तऽ दुख कटने करती, लेकिन हमर बच्चा से भी दुख नहीं काटू, हम तऽ संघर्ष केली लेकिन हमर बच्चा अब संघर्ष नहीं करू, ओकरा लेल हमसब कते जल्दी ओ काम के। ताहि लऽ कऽ हम एक बेर जानकी मंदिर में जाकर महंत जी या हम सब नगरपालिका के स्तर से भी केना ओकर हम सब भी हमारा अपांग भाई से भी दर्शन करे कि अखने में अष्टवक्र के कथा एलिए देख लियो अई जनक के भूमि में अष्टवक्र तो सबसे बड़का विद्वान रहथिन, तऽ ओहिठाम तऽ विद्वत सबके भेला भेलै, ओहिमे ओ पुगल रहथिन आ तहाँ सब ऋषि मुनि हंस देलखिन, विद्वत सब ओहिठाम हंसऽ लगलखिन, अष्ट मुनि ओ सब हंस लेकिन इहो हंसलखिन कैस कर। प्रश्न आयल कि सब आदमी अबाक भऽ गेलै, हमसब तऽ हंसलियै, हिनका 8 बेर अंग टूटल छै तऽ हंसलखिन आ ई किया हंसलखिन। ई सब तऽ उहे कहै छथिन जोन माने देश के मिथिला के राजा एहन मूर्ख सब लऽ कऽ बैठल छै, ओहि लए हमरा हंसी लागि गेल। तो कान में पास भेल छै कि पहिने कि जे अहाँके ओहिठाम जे राष्ट्रिय अपाङ्गता दिवस अन्तर्गत आज भेला भएको छौँ र यहाँ हामी न्यायमा पहुँच एवं पहुँचयुक्तता सवालमा एउटा साझा बहस एउटा साझा बुझाइ होस् र केही नेपाल सरकारका स्ट्रक्चर्सहरूमा केही सुधारका कदमहरू चालियोस्, एउटा अभियान सुरुवात होस् भनेर हामीले कार्यक्रमको
को मोडेल थोरै चेन्ज गरेका छौँ र यहाँहरूलाई के म निवेदन गर्न चाहन्छु भने आज यहाँ उठेका सवालहरू, उठेका विचारहरू र प्रतिबद्धताहरूलाई राखेर राष्ट्रिय पार्टी महासङ्घले एउटा साझा अवधारणा पत्र जस्तो, एउटा साझा घोषणापत्र जस्तो बनाएर पछि फेरि यहाँहरूसँग समन्वय हुनेछ भन्ने यहाँहरूलाई निवेदन गर्दै आजको यस हाम्रो कार्यक्रमको अध्यक्षता गर्नुहुने राष्ट्रिय पाङ महासङ्घ प्रदेश विकास आदरणीय किरण कुमार पासवानज्यूलाई आफ्ना भनाइ र आजको यस कार्यक्रमलाई समेत समापन गर्दै म उद्घोषक समेत यहाँबाट बिदा हुँदै म अबको फ्लोर चाहिँ अध्यक्षजीलाई हस्तान्तरण गरेँ। धन्यवाद। धन्यवाद संजय जी। तीसों अंतर्राष्ट्रीय कार्यक्रम का प्रमुख अतिथि जी, विशिष्ट अतिथि जी, सामाजिक विकास म अपने भाषा प्रयोग कर नेपाली पहिला अपने भाषा बुझेला लोग सबसे द्वारा अपने भाषा में प्रयोग करी। सामाजिक विकास मंत्रालय से विशिष्ट अतिथि जी, महिला तथा बाल बालिका कार्यालय मंत्रालय से याल निर्माण करके जी 16 दिन के अभियान अंतर्गत वो हो दिसंबर 3 के दिन हम सब 26-27 को संस्था सब मिलके ये अपने के अभियान हम सब चला रहे थी। आई के कार्यक्रम स्पेशली 30वां अंतर्राष्ट्रीय अपांग दिवस अपने के लैंगिक हिंसा विरुद्ध के अभियान संगे संगे आ रहा। अपांग दिवस आ लैंगिक हिंसा के ये अवधारणा ये कैला था कि जैसे हिंसा हो तो अपने एगो बैनर में देखे तो अंतर्राष्ट्रीय लैंगिक हिंसा विरुद्ध के अभियान तेहने अपांगता भेल व्यक्ति सबके अधिकार कुंठित भेला के चलते ये अपने के एगो दिवस के रूप में जे अंतर्राष्ट्रीय लेवल में मनबा के शुरुआती भेले कि अपांगता भेल व्यक्तियों सबके अधिकार है वो सब मानव है कह के जो शुरुआती भेले वही के संदर्भ में आए हम सब जो 30वां अंतर्राष्ट्रीय अपांग दिवस भव्यता के साथ मनावा जा रहा छी। और यह अपांगता भेल व्यक्ति सबके न्याय में पहुँच के संदर्भ में भौतिक संरचना में पहुँच के संदर्भ में हम सब जो सार्वजनिक बहस के रूप में कार्यक्रम जो संचालन के लिए में अपने के बहुत सवाल सब बहुत मार्मिक बात सब उठल के साथी सब ओई में बहुत प्रतिबद्धता भी मंत्रालय सब से ले मानव अधिकार आयोग से भी एले। ओमे एक दूगो बात मात्र हम कह चाहे छी। अपांगता भेल व्यक्ति सबके एन नियम सब में कोनो कमी कमजोरी न है कतो अहाँ के जे अपूग न है जे और नया बनवा पड़ते तेन हमरा ने अनुभूति भ रहला जे बनल वाला एन नियम नियमावली उहे जे सशक्त रूप में जे कार्यान्वयन भ जा तो अपांगता भेल व्यक्ति सबके रोजगारी में सीप में यातायात में बहुते साथी सब यातायात के बात रखल के भौतिक संरचना के बात रखल के उहे जे अपने सब जो संबंधित निकाय के व्यक्ति लोग से यहाँ सब काज करे वाला अखरे जानकी मंदिर के बात है कि हमरा सबके अधिकार नहीं है मंदिर में पूजा करे के यह अपांगता भेल व्यक्ति सबके कुंठित करिए के अपने सब निर्माण करे वाला प्रदेश सरकार के प्रतिनिधि मार्फत हम जानकारी देव चाहे छे प्रदेश सरकारी निर्माण करने ग्रिल सब गेट सब लगे हम सब ध्यान आकर्षण पत्र भी के कि वो से बात है कि हम सब अहाँ के बहुत जल्दी यहाँ सबके अपांगता भेल व्यक्ति सबके सहज पहुँच के हम सब बताबे सृजना तथापि वही देश में हम देखल से प्रदेश में देखल स्थानीय निकाय में अपांगता भेल व्यक्ति के अधिकार कुंठित करे वाला बात सब भरल कुंठित कर रहा है। अखने देखल जाओ अहाँ के ये तो एगो उदाहरण हम देखा रहा जानकी मंदिर के स्थानीय निकाय में देखल जाओ अहाँ के कतो भौतिक संरचना अहाँ के अपांगता मैत्री नहीं कोनो मैत्री नहीं अपांगता तो एगो हम सब अपांगता मैत्री अहाँ के सब बाल बालिका मैत्री हो महिला मैत्री हो जना गर्भवती महिला जाए अहाँ के जानकी मंदिर हो चाहे रेलवे में जाए चाहे जनकपुर धाम उपनगर पालिका में अखन के वर्तमान अवस्था में हम कहल जनकपुरे धाम उप महानगर पालिका में जा तो उपमेयर साहब के भेटला अपांगता भेल व्यक्ति कनिया कष्ट जरूर होते तथापि उपमेयर साहब के हम धन्यवाद देव चाहे हम सब गेला के बाद अपांगता भेल व्यक्ति सब गेला के बाद उपमेयर साहब हमरा सब नीचे में भेट जाए हमर अभिभावक छो के हुनका धन्यवाद देव चाहे और उपमेयर साहब के हम अनुरोध कर चाहे कि कमती में अपने सब लिफ्ट जो निर्माण भेल है वो जल्द से जल्द संचालन हो जना हमर वही में अपने सबके जे साथी सब सुझाव दिल हमर सुशील सर के बात पर अपांगतो भेल में बहुत विविधता किस्म के अपांगता भेल व्यक्ति 200 प्रकार में आके बहुत
गहन रूप में सुशील सर अपने के शारीरिक अपंगता पर छे, शारीरिक रूप में अपने के शारीरिको में भी अपने के स्पाइनल इंजुरी छे। हुनका उपमेयर साहब के भेटल 10 गो आदमी था, एकरा बैठे के लजा पड़ते। साधारण हुनका एगो संस्था खोले के हमरा रहे फोन करने, वही के चलते वो अपन अथियो हम कल उपमेयर साहब के अपने फोन कल जाए, सहज रूप में अपने के संस्था के लेल जे करऽ पड़त। उपमेयर साहब अपना सबके अभिभावक है, कतो दिक्कत नहीं होते, तथापि हुनका दिक्कत नहीं भेले से महसूस भेल। जेना अपने के जिले प्रशासन कार्यालय में अपने के सुशील जी के कते कठिनाई, जेना हम सब शारीरिक चीज कोनो विधि अपने के ऊपर चढ़ जाए छी, जिला प्रशासन कार्यालय में सीडीओ साहब सहायक सीडीओ नीचा नहीं होते, वो अपंगता भेल व्यक्ति केतबू करते अपने के नीचा नहीं होते। दोसर बात, जेना अपने के यातायात में छूट के बात एलिए कि छूट के तो व्यवस्था कर देना है नेपाल सरकार, लेकिन वो तो लागू कराए के साथ नहीं भ रहा है। साथियों सबके हम ई विनम्र अनुरोध करे छी कि अपने सब जो यातायात में सवारी करे छी, अहाँ के जो दुर्व्यवहार करे, यातायात में छूट नहीं दे, संबंधित निकाय में कमती में अपने सब जानकारी दी। संबंधित निकाय जे कार्यान्वयन नहीं करलकै, जहाँ ट्रैफिक अहाँ से पता प्रत्येक चौक सब में ट्रैफिक रहे, उनको सबके जानकारी दियो कि हमरा जरे अवैध दुर्व्यवहार केलक, हमर छूट के व्यवस्था नहीं केलक, ओहि के लेल हम विनम्र सोह करऽ चाहे छी। दोसर में ओतऽ तो हमरा कखनो काल बहुत हंसी लगत रहे प्रदेश के गतिविधि देख के, ओहि प्रदेश के रवैया देख के, प्रदेश सरकार के। अपने के अखने वर्तमान 2-4 महीना भेले मुख्यमंत्री कार्यालय से अपने के बेटी बचाओ बेटी पढ़ाओ तो चले रहे, ओहि में अपांग बचाओ बुझाए को कार्यक्रम चला दिल के, कितना हमरा बुझा रहा है। अपने के ट्रायल साइकिल बहुत भारी मात्रा में आप केते लेने रहे, यहाँ के कोनो समय नहीं। जेना हम सब राष्ट्रीय अपांग महासंघ थी, ट्रायलो साइकिल में नहीं आवश्यकता भेल व्यक्ति सबके देखले मुख्यमंत्री के आसे पासे जेकर सभा सब है, तेकरा सबके मार्फत हम देखल डिस्ट्रीब्यूशन भेले, जे कि अपने के ई बालू में पैर धरे वाला काज अपने कोई सरकार के हम देखलिए केलके। तेहने अपने के प्रदेश सरकार में हमरा सब जरे जुड़ल मंत्रालय सबके बात कहे, अखन अपने के सब साथी सबके जानकारी में कहते महासंघ करे छी यहाँ कथी, तो वही द्वारा जानकारी दे छी, हम सब ओहि पर पहल करे छी। लेकिन ई सरकारे अपने के कथी के सुतल है, कोनो पहल के हम सब बारम्बार ध्यान आकर्षण पत्र, अब हम सब अपांग छी, लड़ाई करऽ तो नहीं जेबे, हम सब लाठी लेके आंदोलन करऽ तो नहीं जेबे, ध्यान आकर्षण पत्र ज्ञापन पत्र बुझाबे के अपने के। विगत में जे तत्कालीन अखनो सामाजिक विकास मंत्रालय, तैया हमरा सबके अपने के वही मंत्रालय जरे सरकार रखे वाला बता, अखन मंत्रालय अपने के अखन महिला तथा बाल बालिका युवा मंत्रालय भ गेले, वही में से छूट के अपने के बजट बहुते निक रहे, हमरा सबके एडवोकेसी से लग बहुत निक बजट रहे विनियोजन करब के, 2 करोड़ रुपया तक रहे विनियोजन कर। की भेले अपने के हम सब बारम्बार एकरा जरे टॉक करते, ई कार्यक्रम जो ई कार्यक्रम पर अपंगता भेल व्यक्ति के अखन रहथिन ठुलो बाबू दहाल सर, तो के जवाब हम दैतिए तथ्यांक के बात, सब उलझाए वाला बात मात्र, घुमारो बात से मात्र कह के अपने के पंछाए वाला बात अपंगता भेल व्यक्ति सब करे। तथ्यांक कैला नहीं तो तथ्यांक अहाँ नेपाल सरकार ले और सचिव के तथ्यांक है, अहाँ के प्रत्येक जिला में हमरा सब डीपीओ आबता भेल संस्था सब तथ्यांक रखने है। अपने के तथ्यांक खोजबे, तथ्यांक लेबे तब ना बजट छुटिया दे छे। आ समय में अपने की बोले सामाजिक विकास मंत्रालय में बजट परिवर्तन भके स्टाटू बना दिल के, अपांग के बजट परिवर्तन करके 70 में जाके अपने के बड़का भारी स्टाटू बना दिल के, ओहि में अब अपांग कथी वैसे अपांग के लाभ होते से वही सब जाने। दोसर बात, अखनो हम विनम्र अनुरोध कर छी मीडिया के साथी सब, कमती में अहाँ सब एगो चौथो अंक के रूप में छे नेपाल सरकार के, प्रदेश सरकार, स्थानीय जे सरकार, तीनों तरह के सरकार के हमरा सबके बात के कमती में अहाँ सब उजागर करे में सहयोग से हम विनम्र हाथ जोड़ के कह रहे छी। कमती में हमरा सबके बात के संबंधित निकाय पहुंचाबे के प्रयास करू। अपने सबके हम देख सबक बहुत हौसला बुलंद भरल कि कमती में हमरा सबके बात बहुते कार्यक्रम हमहूँ सहभागी हो, लेकिन एते मीडिया के साथी सब नहीं रहे, ओहि हमरा गौरवान्वित सो हो कि अपने सब हमरा सबके कार्यक्रम के बहुत महत्वपूर्ण मान के आयल, ओहि धन्यवाद सो देव चाहे छी। अखनो प्रदेश सरकार अपने के 1 करोड़ के लगभग में महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मंत्रालय विनियोजन के लिए हमरा नहीं बुझा पाए के क्षेत्र में काज होते, लिखा लू कतो भी हमरा नहीं बुझा है कि अपांग के लिए 1 करोड़ रुपया खर्च होते, ये यहाँ के लास्ट में जाके परिवर्तन भैया जाते, फेरो चल जाते रोड में चाहे नाला में चाहे कतो जेते। वही द्वारा हम होते से मीडिया मार्फत हम अपने के सरकार हम पुगबा चाहे छे, हुनकर प्रतिनिधियों से महिला तथा बाल बालिका कार्यालय के अधिकृत छे, ओहि हमरा अपांग ठाट देखे वाला सोच, उनका मार्फत हम संबंधित निकाय में हम अनुरोध करऽ चाहे छे कि अपंगता भेल व्यक्ति के दुख अपांगे बुझते। ओहि द्वारा हमरा सबके नारा है हमरो लागी हामी नहीं,
जाले हमर प्रतिनिधि नहीं होते ताले अहाँ सब हमरा सबके दुख नहीं बुझ सकबै। हमरा की आवश्यकता है हम जाने छी। हमरा व्हील चेयर चाहिए कि हमरा लाठी चाहिए कि हमरा बैसाखी चाहिए कि हमरा कान में लगे वाला चाहिए से हम बुझबै, या कि दोसर आदमी नहीं बुझा सके, लेकिन सहयोग हो सबके चाहिए। अहाँ सहायक सामग्री में हम बहुते बजट विनियोजन करे छी 50 लाख, 5 गोरा के 50 लाख से अपने के नहीं पुगते सहायक सामग्री। कैला वाला बुझ पड़ते एगो खुट्टा के अपने के 4 लाख 5 लाख रुपया पड़े अपने के आर्टिफिशियल खुट्टा के। वही दूनर प्रदेश में हम आर्टिफिशियल खुट्टा लगे वाला बहुते व्यक्ति है, होल चिरने वाला बहुते व्यक्ति है, ट्राई साइकिल वाला बहुते व्यक्ति है। वही के नीति नियम अंतर्गत नाप जांच करके बहुते धन्यवाद हम फूलबाबू सर के नाप जांच कमिटी में वही व्यक्ति के लेते तो वो प्रोसेस में जाए बहुत जल्दी जाए। हम सब अपने के अपांगता भेल व्यक्ति सबके अधिकार संबंधी एन अंतर्गत टेक के आगे समन्वय समिति के परिकल्पना करके बारम्बार ध्यान आकर्षण पत्र बारम्बारी गठन कर दोसर प्रदेश में अपने गठन है। वही प्रदेश में अखन जे ठूलो बाबू दहाल सर सचिव अखन निमित छथिन कह के गेला कि जल्दिए होते आप कितने जल्दी होते से वैसे गाने, लेकिन बहुत जल्दी कर देते से हम सो अनुरोध करे। साथी सब जे बहुते बात रहल हमरा रखे के हम दुख लागल अपांगता क्षेत्र में छी, हमरा बहुते साथी सब से बात अबे अध्यक्ष जी यहाँ कथी करे छे कहाँ बात रखे ओहि द्वारे हमरा बहुते बात रहल। प्लस लास्ट में हम अपने के जे लोक सेवा के जखन बात दिलीप सर हुनका धन्यवाद दे अपने के जे प्रदेश निजामती सेवाएन देखल जाओ केहन केहन विद्वान से कमती में जेकर सवाल है तेकर अहाँ के अर्थ पुनसावकता करबे तो अपने के मिस्टेक नहीं होबे के संभावना रहे। अहाँ के वही में बमंडल मिस्टेक करने अपने के प्रदेश सरकार जे प्रदेश निजामती सेवाएन में अपने से पत्रकार सबसे अनुरोध है ई रिपोर्ट कल जाओ। अपने के आरक्षण नहीं करे वाला व्यक्ति के भी वही में आरक्षण कर देने अहाँ के मान के चलल जाओ जे हम ओहि बेड पर सुतल रहबे हम अपनो हाथ से नहीं खा सकबे नहीं दिशा पिसाब कर सकबे तेहन व्यक्ति के आरक्षण कर देने ओहि से लोकसभा में भरते क बर के अपांग के आरक्षण अपने के कर देने रातो कार्ड प्राप्त भेल व्यक्ति आ ख बर के व्यक्ति मात्रे में भर सके यार दोसर नहीं भरते घ के व्यक्ति जे भरी वाला व्यक्ति के वंचित कर देने अपने के जे व्यक्ति हम लड़बे हमरा वंचित कर देने लोकसभा में हम नहीं भेज सके छी जबकि हम क्वालिटी भाई छी हम ले सके छी हमरा वंचित कर देने आ जे व्यक्ति सुतल रहते जे अपनो से नहीं खेते ने दिशो पिसाब कर सकते करा ले एकदम आरक्षण पर दे ओहि के लिए हम प्रदेश सरकार के हृदय से धन्यवाद दै छी। बहुत विद्वान से मिल के बने हो ओहि के लिए एते जानकारी दे अपने सब ओहि में हमरा सबके कार्यक्रम में जे हमर बात सुन देली ओहि के लिए हृदय से धन्यवाद दे। आइ के कार्यक्रम के जे हमरा सबके अंतर्राष्ट्रीय अपांग दिवस भव्य सभ्य के साथ अपने सब सफल कर दिलिए ओहि के सो हम अपने सबके बहुमूल्य समय के कदर करे अपने सबके धन्यवाद। वही के कार्यक्रम में सहयोग करने होटलों के धन्यवाद हमारे कर्मचारी मित्र सब लगाए जे डोनर हमरा सब सहयोग जो कार्यक्रम के साथ CBM के HI के वर्ल्ड विजन लगाए संपूर्ण दात्री निकाय के हम हृदय से धन्यवाद देते आइ के कार्यक्रम ओहिठाम समापन होके घोषणा कर छी। दोसर बात ओतऽ अपने सब किछ हम सब जे